दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी क्रिप्टो करेन्सीको बहुआयामिक पक्षका विषयमा संवाद गर्दैछौँ। क्रिप्टो अर्थात् गोप्य करेन्सी अर्थात् मुद्रा, अभौतिक मुद्रा अर्थात् गोप्य मुद्रा नै क्रिप्टो करेन्सी हो। यसको इतिहास ठ्याक्कै 2009 देखि सुरु हुन्छ। भौतिक मान्छे हुन्, अभौतिक मान्छे हुन्, तर अभिलेख अनुसार चाहिँ जापानी नागरिक सातोशी नाकामोटोले सन् 2009 मा अर्का कम्प्युटर प्रोग्रामरलाई 10 BTC कोइन पठाएर यसको औपचारिक सुरुवात गरेका थिए। अहिले यो संसारभरि नै काहीँ प्रतिबन्ध, काहीँ अलिअलि खुला र काहीँ चाहिँ पूर्ण रूपमा वैधानिक समेत भइसकेको छ। केही समय अघि त टेस्लाका मालिक एलन मस्कले टेस्लाको आफ्नो कारहरू समेत बिटकोइनहरूमा किन्न सकिने भनेर भनेको थियो। फेरि वातावरण प्रदूषणका दृष्टिकोणले यो प्रतिकूल छ भने पछाडि सेयर एकदमै बढाएको थियो, पछि घट्या थियो। भनेको यो चाहिँ यो क्रिप्टो करेन्सीका आफ्ना आफ्ना नामहरू छन्। बिटकोइन, इथेरियम, टियर, XRP, बिटकोइन क्यास लगायत संसारमा सयौं किसिमका मुद्रा प्रचलनमा छन्। भारतको पछिल्लो बजेटले एक प्रकारले त्यसलाई एसेट्सका रूपमा मान्यता दिएर 30% कर लगाउने भनेर भनेको छ। त्यो पनि पूर्ण मान्यता दिएको हो होइन भन्ने पनि बहसको विषय छँदैछ। यसलाई हामी बहुकोणबाट छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्र, त्यसैगरी अर्थ राजनैतिक विश्लेषक अरुण कुमार सुवेदी र त्यस्तै नोबेल बैंकका महाप्रबन्धक मनोज गेवाली हुनुहुन्छ। स्वागत छ तीनैजनालाई। म सबभन्दा सुरुमा डेपुटी गभर्नरसँग आउँछु। तपाईहरुले चाहिँ यसलाई एकदमै हाम्रो विद्यमान कानुनले ऐनले नियम प्रतिकूल छ भनेर यसलाई प्रतिबन्ध लगाउनु भएको हो अथवा यसका अध्ययन अनुसन्धान पनि छन्? धन्यवाद प्रश्नको लागि। यो क्रिप्टो करेन्सी यहाँले ब्याकग्राउन्डमा भन्नुभयो कि क्रिप्टो करेन्सी चाहिँ अहिले बजारमा चलिरहेको छ। इन्डियामा केही हदसम्म डिस्कसनको कुरा आइरहेको छ। नेपालमा चाहिँ प्रतिबन्धित छ। नेपालमा किन प्रतिबन्धित भयो भन्ने कुरा सर्टकटमा कुरा गर्दा क्रिप्टो यो नन ब्याक्ड करेन्सी हो। यो चाहिँ प्राइभेटली जेनेरेटेड बेस्ड अन ब्लकचेन यो प्रविधि र चाहिँ नो ब्याक्ड करेन्सी हो। र यो करेन्सी चाहिँ नै अहिले बजारमा चलिरहेको छ। केही देशहरूले यसलाई मान्यता पनि दिएका छन्। र चाहिँ अर्को कुरा यो सेन्ट्रल ब्याङ्कको मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजमलाई यसले डिस्टोर्ट गर्ने किसिमको व्यवहार गर्छ। र तेस्रो कुरा चाहिँ यसमा सिग्नेचरेज भन्छ। सिग्नेचरेज भन्छ यसले असर गर्ने काम गर्छ। यी तीनटा कारणहरूले गर्दा हामीहरूले नेपाल राष्ट्र ब्याङ्कले यो हाम्रो ऐनको व्यवस्था, दुईटा ऐन हामीसँग छन् विद्यमान कि विदेशी विनिमय नियमित गर्ने ऐन र चाहिँ विदेशमा लगानी गर्न प्रतिबन्धित गर्ने ऐन। ती दुईटा ऐनको तहत हामीले चाहिँ यसलाई प्रतिबन्धित गरेको र यो केही हदसम्म अध्ययन अनुसन्धान गरेरै प्रतिबन्धित गरेको व्यवस्था छ। अब यसले तपाईहरुले चाहिँ के गर्नु भएको छ भने नेपालमा बैंक खाता भएका नेपाली नागरिक मात्रै होइन, विदेशमा बैंक खाता भएका विदेशी नागरिकलाई समेत नेपाली नागरिकलाई समेत भन्नुभएको छ। त्यसलाई कुन आधारले नियमन गर्नुहुन्छ? अनि फेरि विदेशमा आर्जन गर्छ, उहीँको बैंकमा उनले खाता खोलेको छ, उहीँ लगानी गर्दा त त्यहाँको विद्यमान कानुन अनुसार गर्नुपर्ने होला नि त। यस्तो नि, नेपाली नागरिक भइसकेपछि नेपाली नागरिकहरू बाहिर गएर कसैले तपाईँको बच्चा दाइ भाइ कोही गएर विदेशमा बस्यो भने पनि नेपालको कानुन आकर्षित हुन्छ। जस्तै तपाईँको हाम्रो ऐनमा के व्यवस्था गरेको छ भने नेपालमा बस्ने नेपाली नागरिक र चाहिँ विदेशमा हुने नेपाली नागरिकहरूले पनि जुन किसिमको विदेशी विनिमयको कारोबार गर्छन् त्यो कारोबार गर्नका निमित्त नेपाल यो राज्यले नै तय गरेको हो। विदेशी विनिमय नियमित गर्ने ऐनको व्यवस्था अन्तर्गत चाहिँ स्वीकृति लिनुपर्ने प्रावधान छ। र त्यो नेपाल सरकारले, नेपाल राज्यले जुन कुरा भनेको छ यो कुरा चाहिँ इलिगल हो है, हाम्रो चाहिँ पाउँदैन भनेर भनेको छ भने त्यो कुरा चाहिँ गर्न पाइँदैन भनेर हामीले उल्लेख गरेको हो। अरुण कुमार सुवेदीजी चाहिँ बहुविधामा जानकार हुनुहुन्छ। यो क्रिप्टो करेन्सीका विषयमा पनि मैले धेरै अगाडि तपाईँको ब्लगमा देखाएको थिएँ। यसलाई वैधानिकता दिनुपर्छ भन्ने प्रवर्धन गर्ने सम्भवतः सुरुका केही मान्छेहरूमा तपाईँ पर्नु होला। तपाईँले चाहिँ किन वैधानिक दिने भनेर? सुरुमा अब त यो सायद धेरै कम मान्छेको नजर परेकै बेला चाहिँ मैले क्रिप्टोलाई वैधानिकता भनिनँ मैले कि लिगल टेन्डर गर्न सकिन्न भने पनि माइनिङ यहाँ खोल्दा के हुन्छ त, माइनिङ चाहिँ यहाँ गर्न दिउन भने किन म इनर्जीसित पनि सम्बन्धित मान्छे र मेरो विद्युत प्राधिकरणले इनर्जी नकिनिदिएर मेरो बिजोग कसरी भएको छ भने मलाई थाहा छ त्यो पीडा, र म जस्तै धेरैलाई पीडा थाहा छ। यो अवस्थामा अब फेरि अब जसरी आउँदैछ इनर्जी नेपालमा ट्रान्समिसन लाइन नबनेको अवस्था छ। यसको चाहिँ सजिलो के छ भने जहाँ इनर्जीको सोर्स छ त्यहीँ लगेर पनि यसलाई माइनिङ गर्न सकिन्छ। उसलाई इन्टरनेट चाहियो, इन्टरनेट त अब जहाँ पनि पुगिहाल्छ अहिले
समस्या भएन। त्यसकारण माइनिङलाई चाहिँ यसलाई दिँदाखेरि जसरी पाकिस्तानले गर्यो, कजाकस्तानले गर्यो, चीनले पनि चाहिँ मतलब सर्टेन एरिया उसले के गर्यो भने पहिले जताततै माइनिङ हुन्थ्यो। माइनिङ गर्दाखेरि उसको अब चीनको त के भने फसिल फ्युलमा विषय होइन चाहिँ मतलब जियोथर्मल प्लान्टहरू पनि धेरै भनेको कोइलाहरूमा बेस प्लान्ट पनि धेरै। त्यसले गर्दा उनले चाहिँ सबै यसको माइनिङ चाहिँ सिचुवानतिर कन्सन्ट्रेट गर्यो। कारण के थियो भने सिचुवानतिर बढी उसको चाहिँ हाइड्रो पावरहरूको चाहिँ बढी ठाउँ भएकोतिर केन्द्रित गर्यो भने धेरै देशमा यो पाकिस्तानले त धेरै राम्रो चाहिँ उसको हाइड्रो पावर त हाम्रोभन्दा धेरै महँगो छ नि, 12 सेन्ट पर युनिट छ। त्यो 12 सेन्ट बल्कमा त्यो पनि त्यो त्यत्रो हाइड्रो पावर त्यत्रो महँगो भएको ठाउँमा त उसले चाहिँ वर्षको 4 अरब कि 5 अरब डलर चाहिँ यो क्रिप्टो माइनिङबाट कमाउँछु भनेर टार्गेट गरेर कमाए पनि है। अब अहिले के छ, अहिलेको स्ट्याटस मैले रिसेन्टली हेरेको छैन। त्यो हो भने माइनिङ गर्न किन नदिने भनेर मैले चाहिँ त्यहाँबाट सुरु गरेँ पहिलो ब्लक चाहिँ। तर अब दोस्रो चाहिँ जब यसलाई चाहिँ यसको कारोबारलाई वैधतामा लिएर आयो भारतले, त्योसम्म कारोबार हुँदाखेरि मैले अब बिजनेस सर्कलका पनि धेरै साथीहरूसित मेरा पनि कुरा भइरहेका हुन्थे। अनि त्यो ब्लग आएपछि चाहिँ क्रिप्टोमा इन्भेस्ट गर्ने खास गरिकन विदेशका साथीभाइहरूले चाहिँ मलाई साह्रै धेरै सम्पर्क गरे, धेरै नै अनौपचारिक रूपमा नेपालीहरू पनि करिब 10 लाखको संख्यामा यसमा धेरै ठुलो हाम्रो इन्भेस्टमेन्ट छ। भोलि यसलाई चाहिँ तल माथि हो भने गाह्रो हुन्छ भने र यसमा दुईटा अवस्था, एउटा कानुनले निषिद्ध गरेको अवस्था, एउटा कानुनले व्यवस्थापन नगरेको अवस्था। अहिले क्रिप्टोको स्थिति चाहिँ मैले के देखेँ भने कानुनले व्यवस्थापन नगरेको अवस्थालाई जबरजस्ती कानुनले निषिद्ध गरेको अवस्थामा ड्र्याग गरेर राष्ट्र ब्याङ्कले कतै यो पिनिसिभ एक्सन लिएको होइन भन्ने मेरो चाहिँ अहिले एउटा शङ्का है, शङ्का। अनि त्यो अवस्था रह्यो र अहिले भारतले जुन नीति लियो, अब हाम्रो त के भने म तपाईँसित पनि सायद कुरा भएको छ, हामी त अर्को अनुहार भएको भारतीय रुपियाँ लिएर न बस्या हो महेन्द्रका पालादेखि। अनि यो अर्को अनुहार भएको भारतीय रुपियाँ हामीहरू चलाउँछौँ। अब भारतमा जुन अहिले चाहिँ यो ठुलो लगानी अब अघि चाहिँ करोडौँ मान्छेहरूलाई कानुनको दायरामा ल्याएर यहाँ 5-7 जनालाई पक्रे जस्तो पक्रेर थुन्ने स्थिति पनि आएन र त्यो पैसा धेरै मान्छेको लगानी भइसक्यो, त्यसलाई भस्मीभूत बनायो भने झन् अप्ठ्यारो स्थिति आउने भएको हुनाले यसलाई लिगलाइज कसरी गर्ने भनेर उनीहरूले छेउ चाहिँ खोजिराखेको बेला अहिले चाहिँ यसलाई कमोडिटीको रूपमा यस्तो एक्सचेन्ज चाहिँ दुईवटा मोडालिटीमा हुन्छ। एउटा हामीहरूले सबैले चाहिँ स्टक एक्सचेन्ज मात्रै देखाएको छौँ जस्तो सेयरको कारोबार हुने, अर्को हुन्छ कमोडिटी एक्सचेन्ज। कमोडिटी एक्सचेन्जको रूपमा यसलाई एउटा डिजिटल एसेट, अब एसेट अब यहाँ अब उहाँहरू हुनुहुन्छ, उहाँहरू त विज्ञ हो, म चाहिँ परिआएर मात्रै बोलेको मान्छे, मतलब परिआएर जान्नै परेको मान्छे मैले। एउटा चाहिँ व्यक्तिले निर्माण गर्ने होइन, त्यो व्यक्तिले निर्माण गरेर एक अर्कामा एक्सचेन्ज हुने जति प्रकारका भौतिक अभौतिक वस्तुहरू हुन्छन् त्यो त एसेट्स हो। त्यसकारण यो व्यक्ति अथवा कर्पोरेट सेक्टरबाट निर्माण हुने हुनाले यसलाई एसेटको रूपमा, डिजिटल एसेटको रूपमा करेन्सी अथवा भन्यो भने चाहिँ अब त्यो प्रत्याभूति, सरकारी प्रत्याभूति चाहियो नि त। प्रत्याभूति जस्तो यति रुपियाँको नोट पानी तुरुन्त भुक्तानी हुन छ भने जस्तो त हुँदैन त्यसमा त। त्यसो भएको हुनाले यसलाई एसेटको रूपमा क्यापिटल गेन होला जे होला त्यस एसेटको रूपमा भारतले मान्यता दियो। त्यसको बारेमा दुईवटा मेरो अब यहाँ राष्ट्र ब्याङ्ककै मान्छे र ब्याङ्ककै मान्छे भेटेको बेला दुईवटा मेरो चाहिँ मलाई एउटा असहमति पनि राष्ट्र ब्याङ्कको केही कुराहरूसित र जिज्ञासा पनि म चाहिँ राखिहालौँ है त। एउटा कुरो के भने यसले क्यापिटल यसमा इन्भेस्ट गर्ने भनेको चाहिँ जसरी फ्लक्चुएट हुन्छ सेयर बजार त्यसरी यसमा पनि फ्लक्चुएट हुन्छ र आश भनेको क्यापिटल गेनकै लागि हो। यसमा क्यापिटल गेनको लागि कसैले इन्भेस्ट गर्छ भने त यहाँको नागरिकले यहाँको खाताबाट इन्भेस्ट गरेपछि त्यो क्यापिटल गेन त यहीँ आउँछ नि त। त्यसैले क्यापिटल फ्लाइटबाट लिएर जाने मात्रै होइन, क्यापिटल गेन सहित आउने पनि परिस्थिति हुन्छ एक। दोस्रो कुरो यहाँ चाहिँ अहिले लिगलाइज नभएको यो कारोबारलाई भारतमा लिगलाइज भएपछि एउटा गम्भीर परिस्थिति निर्माण भएको छ। अब यो राष्ट्र ब्याङ्कलाई मेरो रिक्वेस्ट पनि हो यसमा, जस्तो कि एउटा कार्डबाट हामीहरू 1 लाख रुपियाँ भारतमा प्रति महिना स्वाप गर्दाखेरि कसैले काहीँ कुनै प्रकारको जस्टिफिकेसन दिनु पर्दैन। अहिले एउटा परिवारमा मान्नुहोस् कम्तीमा पनि 4 जना त हुन्छन् है हाम्रो परिवारको संरचनामा। अब बाबुआमा छन् भने 6 जना हुन्छन् होइन। 6वटा कार्डले वर्षको 72 लाख त यसै पनि त्यसले चाहिँ त लग्यो भने केही तपाईँले
कसैले कुनै स्पष्टीकरण सोध्नुपर्ने परिस्थिति आउँदैन। त्यसले गर्दा फेरि नेपालको पासपोर्ट लिएर गएपछि भारतमा आधार कार्ड पाइन्छ 50 को ट्रिटी अनुसार। त्यो आधार कार्ड पाएपछि पेन दर्ता हुन्छ, पेनसहित कारोबार गर्न मान्छे योग्य हुन्छ। यसरी सयौँ त होइन हजारौँ अब त लाखौँको तादादमा भारतबाट नेपालीहरूले कारोबार गरिराखेको अवस्था छ। त म त्यसको बारेमा म सूचित छु। त्यसैले यसले चाहिँ तपाईँले यहाँ कारोबारलाई लिगलाइज नगर्दा चाहिँ यसै त भारूको परिस्थिति टाइट भएर तपाईँले यहाँबाट चाहिँ डलर किनेर सबै ब्याङ्कहरूले कार्डको सेटलमेन्ट नै डलरमा गर्नुपर्ने बाध्यात्मक स्थिति आइरहेको बेला झन् यो स्थितिले चाहिँ क्यापिटल फ्लाइट हुने अवस्था निर्माण भएको देख्छु। यसको बारेमा चाहिँ राष्ट्र ब्याङ्कले पनि ध्यान आकर्षण गरेर सरकारलाई र चाहिँ विशेष यसलाई तुरुन्त लिगल फ्रेमवर्कमा ल्याऊ, नभए यसले चाहिँ के अरे झिकिँदै के जाति भन्दा झन् थपिँदै के जाति होला, भोलि झन् क्यापिटल फ्लाइट हुने परिस्थिति। झन् यसलाई चाहिँ के भने अफफ्लोर जुन करेन्सीको अफफ्लोर ट्रेडिङ छ त्यसलाई पनि यसले चाहिँ झन् बढावा दिने स्थिति त कदाचित आउँदैन भन्ने एउटा शङ्का पनि हो र मेरो जिज्ञासा पनि। म डेप्युटी गभर्नरसँग आउनुभन्दा अगाडि मनोजीसँग तपाईँ अलिक मध्यम मार्गी हुनुहुन्छ। उहाँले गर्नै पर्छ भन्ने, उहाँले गर्नु हुँदैन, विद्यमान कानुनले त्यही भन्छ, तपाईँले चाहिँ ढिलो चाँडो नगरी हुँदैन भन्ने नै हुन्छ होला। यसमा दुईटै पक्ष हो होइन। भन्नाले अब नियामकको हिसाब किताबले डेप्युटी गभर्नर साहबले भनेको कुरा सँग पनि असहमत हुने कानुनी व्यवस्थालाई उहाँहरूले प्रत्याभूत गर्नुपर्ने हुन्छ। अब अरुण सरको कुरामा चाहिँ म ब्युटिफुल्ली कानेर चाहिँ एग्री गर्छु भन्दाखेरि जुन माइनिङबाट उहाँले स्टार्ट गर्नुभयो भने वास्तवमा हाम्रो नेपालमा भएको यत्रो हाइड्रो पोटेन्सियल जुन छ, कुरा मात्रै हाइड्रो पोटेन्सियल चाहिँ विभिन्न प्रकारको सूचकाङ्कमा भयो तर क्यापिटलाइज गर्न सकेका छैनौँ। सो सम्भावनाहरू भन्ने कुरा चाहिँ बेला बेलामा रिभ्यू गरौँ होइन, भने एकै ठाउँमा नरहिराखौँ। यसका प्रोज कन्स छन् हेर्नुहोस्। म चाहिँ मध्यमार्गी हजुरले भन्नुभयो, म एकदमै ठिकै मध्यमार्गीकै हिसाब किताबमा लिन्छु। अब म पहिला क्रिप्टो करेन्सी आइदियो भने के हुन्छ त, या क्रिप्टोलाई हामीले लिगलाइज गरिदिउँ भने के हुन्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ अब प्रतिफलको सम्भावना कहिलेकाहीँ उच्च भएको चिजमा मान्छेले रोकिदियो कि भन्ने कुरा गर्दै गर्दा कुनै एउटा सीमा राखेर अब हामी होइन यो विदेशी विनिमय नियमित गर्ने ऐन 2019लाई नै टेकेर बस्यो भने 2019मा त क्रिप्टो होइन केही पनि थिएन, त्यसलाई कहिले रिभिजन गर्नुपर्ने कुरा होला। आज आएर आउँदाखेरि संसार सबै त्यसमा गइसक्यो। आजको डेटमा टोटल तपाईँ क्रिप्टो करेन्सीको चाहिँ मार्केट क्यापिटलाइजेसन हेर्नुभयो भने लगभग 750 अरब अमेरिकी डलर बराबरको मार्केट क्याप साइज भइसक्यो। अहिले तपाईँहरूले भन्दै हुनुहुन्छ हुन पनि यो विदेशमा बस्ने मान्छेहरू क्रिप्टोमा लगानी गरिरहेछन्। अब हामीले यसरी बन्देज गऱ्यौँ, हुँदा विदेशमा भएको मान्छेलाई पनि बन्देज गरिदिउँ भने अवस्था के हुन्छ त भन्दा अब अहिले पनि हामीलाई एउटा कुरा तितो सत्य चाहिँ के चाहिँ एग्री गर्नुपर्छ त भन्दा अब 6 महिनाको हामीले तथ्याङ्क हेऱ्यो भने लगभग 1,70,000 बढी मान्छेहरू फरेन माइग्रेसनमा चाहिँ थप मान्छे गएको छ। तर हाम्रो रिमिटेन्स चाहिँ घट्या छ। किन भयो त भन्दाखेरि त हेर्नुहोस् अहिले पनि हामीले त्यो सत्य के मान्नुपर्छ त भन्दा हाम्रो धेरै सो सेटलमेन्टहरू चाहिँ यो हुन्डीको कारोबार अहिले पनि छ। इन्फर्मल च्यानलबाट हुने सेटलमेन्टहरू अहिले पनि हुन्छन्। हाम्रो अन्डर इन्भोइसिङमा इम्पोर्ट हुन्छ भन्ने कुरा त यो त वास्तवमा ओपन सिक्रेट छ नि त। भने अब यो सँगसँगै हामीले के गर्यौँ त, नेपालमा हुनु त भयो, बाहिरको मान्छेलाई पनि तिमीले पनि कारोबार गर्यो भने तिमीलाई खबरदार गऱ्यौँ भने त्यो मान्छेहरूले अरू नाममा गर्ला, क्यापिटल फेरि त्यहीँ बस्ला। त्यसले गर्दाखेरि वास्तवमा हाम्रो त आएर जाने चिन्ताले रोक्यौँ। आउने कुराकानी ब्लक हुनु पनि सक्ने अवस्था हुनु पनि सक्छ कि त्यसलाई पनि एकचोटि रिभ्यू हामीले गर्नुपर्छ। हाइड्रोको पोटेन्सियलमा चाहिँ ल ठिक छ, अहिले नेपालमा जस्तै हामीले क्यासिनो नेपालमा चल्छ नि त, नेपालले खेल्न दिनु नि, क्यासिनो छ नि, क्यासिनोले रोयल्टी तिर्छ, क्यासिनो छ, अपरेसनमा छ, तर हामी नेपाली नागरिकलाई दिन्नौँ भने के गरे त हामीलाई किन्नु त हामी पनि खेल्थ्यौँ जुवा खेलेर। हिजो चाहिँ 1 करोडको 5 करोड ल्यायो भन्दाखेरि खबरदार तिमी हामी सुरक्षा लिन्छौँ, यसमा स्पेकुलेसन छ, हार्ने सम्भावना पनि त्यति छ, तिम्रो घर खेत जान सक्छ, नागरिकको चाहिँ धन सम्पत्ति चाहिँ जथाभावी नगरोस् भन्ने पनि हो भनेर राज्यले नागरिकलाई क्यासिनो चाहिँ रोक्या छ। तर के त भन्दा नेपाली नागरिकले क्यासिनो खोलेर फेरि अपरेसनमा ल्याएर राष्ट्र सङ्कलन त गरेछ नि। सो माइनिङको पाटो चाहिँ हुनसक्छ होइन, माइनिङ गर्न दियो भने चाहिँ हाइड्रोको पोटेन्सियल क्यापिटलाइज गर्ने। र अब के गर्ने त नेपाली नागरिकलाई बन्देजै गर्ने त भन्दाखेरि अब हेर्नुहोस् ओपन छोड्नुहुन्छ त म भन्दिनँ। किन भन्दा यहाँ भएको चाहिँ हाइड्रो पावरको सेयरमा त मान्छे डुब्यौँ भनेर चाहिँ मान्छेले चाहिँ बाटोमा चाहिँ गाडीमै आत्महत्या गरे भन्ने न्युज सुनिन्छ, जसको त कहाँ हो के हो भन्ने देखिन्छ। भोलि भने केही नभए पनि त्यसको एउटा इन्ट्रान्जिक भ्यालु चाहिँ आन्तरिक मूल्य भएको सम्पत्तिमा कुनै ठाउँ छैन। मतलब बबलको एसेट्सको प्राइस बबल हुँदाखेरि चाहिँ तपाईँको 2008 को सब प्राइम मोर्गेज क्राइसिसमा त्यस्तो ल्यान्डमा लगेको प्राइसको त मान्छेहरू चाहिँ कति मान्छेहरूले आत्महत्या गरेछ भने म नेपाल
खालको कन्टेस्टमा जहाँ चाहिँ इन्फ्रास्ट्रक्चर रेडी छैन, हाम्रो सामान्य एउटा भनौँ न यो फाइनेन्सियल लिट्रेसी नभएको मान्छेहरू छन्, हाम्रो ई ब्याङ्किङ र हजुरको एटिएमको कार्ड चोरी गरेर त कति मान्छेले पैसा चोरिदिएको बेलामा ल यो क्रिप्टो करेन्सीलाई चाहिँ ओपन गरेर जसले जतिसुकै हुन्छ लगानी गर्न दिने र भोलि बिहान चाहिँ रोइ कराई गरेर फेरि चाहिँ राष्ट्र ब्याङ्कमा ढुङ्गामुढा गर्न जाने, सरकारले सुरक्षा गरेन भन्ने अवस्था आउन चाहिँ हुँदैन। यसलाई नियमन गर्नुपर्छ, नियमित गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र हुनसक्ने पोटेन्सियलहरूबाट चाहिँ अछुतो रहने गरेर फेरि हाम्रो त्यो विदेशी विनिमयलाई प्रतिबन्धित गर्ने ऐन, नियमित गर्ने ऐन 2019-18 बसेर कुरा गऱ्यौँ भने हामी कहीँ पुग्दैनौँ। त्यस कारणले तपाईँले भने जस्तै म चाहिँ दुईटै बाटोबाट जानुपर्छ। पोटेन्सियलहरूलाई क्यापिटलाइज पनि गरौँ, रिस्कलाई इभ्यालुएट पनि गरौँ, त्यसमा राष्ट्र ब्याङ्कले गर्नु पनि सुरु गरेको छ र बिस्तारै बिस्तारै खोल्दै जानुपर्छ है। बरु लिमिट गरौँ, $100 भन्दा बढी चाहिँ नेपाली नागरिकले गर्न नपाउने भनौँ, या त्यो लगानी गर्ने लगानीकर्ताहरूको कमसेकम पनि के हुने त साक्षरता त चाहियो नि त। बिटकोइनमा लगानी गर्ने गाउँको मान्छेलाई ल भटाभट गर्ने एउटा चाहिँ के सपना देखाइएको छ भने भर्खरका +2 पढ्दै गरेकाहरूले पनि बुवा आमाले दिएको पैसा बचत गरेर त्यसमा लगानी गर्ने। नेपालमा लगानी गर्न अब त प्रतिबन्ध लगाइयो, यद्यपि केही न केही प्रतिबन्ध लगाएको कुरा हुँदैन हुने भन्ने त छैन। त्यो मैले नि प्रशस्त मान्छेहरू चुन्छु, अनौपचारिक रूपमा करिब 10 लाख मान्छे पुगे भनेर भनिँदैछ। भारतमा त करोडौँ मान्छे छन्। यो बिटकोइनमा चाहिँ लगानी गर्दा कुनै बेला $1 लगानी गरेको थियो भने अहिले कति प्रतिफल भयो? त्यस्ता सपनाले पनि मान्छेलाई आकर्षित गर्छ क्या। त्यो पक्कै पनि हो। सबभन्दा लोभ्याउने चिज र राष्ट्र ब्याङ्कले रोक्दै गर्दा हामीले गाली गर्दै गर्ने चिज या यङ त्यो पपुलेसनहरूले गाली गर्ने। अस्ति मैले एउटा अर्को प्रोग्राममा पनि हेरेको थिएँ, त्यहाँ राष्ट्र ब्याङ्कको हाम्रो कार्यकारी निर्देशकले अब डिफेन्स नै गरेर जाँदाखेरि चाहिँ तल हेर्छु म मान्छेहरू चाहिँ नेगेटिभ राष्ट्र ब्याङ्क यो होइन। कुरा के हो त जस्तै तपाईँले भनेको कुरा ब्युटिफुल छ नि त स्टोरी। हेर्नुहोस् है, त्यो बिटकोइनको डिप एकदम लोएस्ट प्राइस र हाइएस्ट प्राइसको डिफ्रेन्स हेर्नुभयो भने कुनै बेला बिटकोइन चाहिँ $0.09 पर युनिट भएको त्यो बिटकोइन एकचोटि गएर चाहिँ $63,200 भन्दा माथि पुग्यो। त्यो रेट हेर्नुभयो भने चाहिँ मैले हिसाब किताब गरेको थिएँ, लगभग 7,08,000% भन्दा बढीले बढेछ। भन्नुको मतलब $1 लगानी गर्नेको 7 करोड। अब यति बुझ्नुहोस्, अझ म यता आउँछु। कति बेलामा त्यो डिपमा गएको बेलामा कसैले यदि $100 लगाएको थियो भने पिकमा जाँदा त्यो पैसाको भ्यालु भनेको चाहिँ हाम्रो नेपाली करेन्सीमा हिसाब किताब गर्नुहुन्छ भने 8.5 अरब रुपियाँ हुन्थ्यो। $100 त केही पनि होइन नि त। यतिकै टिप्स दिएर पनि हिँड्ने चिज चाहिँ ठ्याक्क लगाएर छोडिदिएको भए त्यो डिपमा चाहिँ अब 8,50 करोड रुपियाँ हुन्थ्यो भने त ओहो, यो सोच्यो भने त कहाँ कहाँले लाग्दछ। अब त्यहाँबाट फेरि फर्केर आउनुहोस् हेर्नुहोस् है, किन भन्दा त्यसको त कुनै भ्यालु त छैन नि इन्ट्रान्जिक। भनेपछि भ्यालु छैन भनेपछि के हुन्छ त भन्दा भोलि बिहान त ट्रस्ट नहुँदा बित्तिकै त सर्लक्क गयो भने केही पनि भेट्दैन। अनि रिसेन्टली हेर्नुहोस् 2021 देखि 22 यो 1 वर्षको पिरियडमा पनि हेर्नुहोस् त्यो फेरि 63,000 पुगेको जुन बिटकोइनको प्राइस छ घटेर 37,000 पनि आएको छ नि त। एकदम मान्छेहरू बढी गजब भयो भनेर लागेर तपाईँको त्यो 63,000 प्लसमा किनेको बिटकोइन फेरि सट्ट 63,000बाट घटेर 37,000मा आउँदा त फेरि हाम्रो नेपाली इन्भेस्टरले त सहन सक्दैन नि। सेयर बजारमा तपाईँको 10%, 20% सेयर घट्दा त राजीनामा दे, गभर्नर राजीनामा दे, धितोपत्र बोर्डको अध्यक्ष राजीनामा दे, अर्थमन्त्री राजीनामा दे भनेर मुखमा कालो पट्टी लगाएर सडकमा र त्यो माइतीघर मण्डलमा बस्ने हामीहरू त्यो सक झेल्न सक्छौँ त, जसको त भ्यालु नै छैन। त्यस कारणले यो बोथ वेमा हेर्नुपर्छ। यस जहाँ फेरि अर्को कुरा म एउटा के भने म विद्यार्थी पनि यो फाइनेन्सियल म्यानेजमेन्टको हेर्नुहोस्, संसारमा कुनै पनि चिज जहाँ रिस्क छ भने त्यहाँ रिटर्न छ र तपाईँको रिटर्न एकदम एक्सेप्सनल्ली बढी छ भनेपछि हेर्नुहोस् रिटर्न अनुसारको रिस्क चाहिँ हुन्छ। त्यस कारणले हरेक इन्भेस्टर चाहिँ सचेत चाहिँ के हुनुपर्छ त भन्दा गजबको रिटर्न छ भनेपछि गजबको रिस्क पनि छ। त्यस कारणले रिस्क मिटिगेटिङको फ्याक्टर्सहरूलाई चाहिँ हामीले एनालाइज गरेर जान सकेनौँ भने त्यसले फेरि पहिला त नागरिकलाई हिट गर्छ, अल्टिमेटली फेरि देशलाई पनि हिट गर्नु सक्छ। डेपुटी गभर्नर साहब, धेरै कुरा अरुण कुमार सुवेदी सरले पनि उठाउनु भयो। अब तपाईँहरूले त कानुनको फ्रेमवर्कमै बसेर गर्नु पर्यो, तर अब ढिलो चाँडो यसलाई नगरी हुँदैन भन्ने मनोजीको पनि यसमा फरक मत छैन। तर सँगसँगै जोखिम छ, सँगसँगै सम्भावना पनि छ। हामीले त्यति बेरसम्म बाँध थुनेर राख्न सक्छौँ जति बेरसम्म त्यो बाँध चाहिँ फुट्दैन, नत्र भने त खोलिदिनुपर्छ। यो यस्तो हुन्छ कि यो यात्री सर, यो मनोजीले र हाम्रो अरुण सरले जुन कुरा गर्नुभयो त्यो दुईटामै आन्सर छ कि। त्यो मनोजीको बिचको सेन्टेन्समा अलिक उदाहरण लिन चाहन्छु। उहाँले चाहिँ नि टेक्निकल्ली नेपालीहरू कतिको जानकार छन् यो चाहिँ नि उहाँले भन्नुभयो एउटा चाहिँ नि एटिएमबाट पैसा अर्कोबाट चोरेर लान्छ भन्ने खालको इन्फ्रास्ट्रक्चर हामी त्यो लेभल हेर्नुपर्छ। हामी त राज्य हो नि त, हामीले त व्यवस्थापन गर्नुपर्छ। तिनवटा वर्ड भन्नुभएको छ उहाँले, एउटा चाहिँ नि यो नियमित गर्ने, नियमन गर्ने र अध्ययन गर्ने। म दुईजनाकै बिचमा बसेर कुरा गर्दैछु है। अब यी तिनटै कामहरू राष्ट्र ब्याङ्कले गरिरहेछ, बकाइदा भली भाँति गरिरहेको छ। र अहिलेको अवस्थामा तत्काल आजको मितिमा दुईवटा कुरा आयो, इन्डियाले लिगलाइज गरौँ,
त्यो कुरा चाहिँ छलफल गर्नुपर्ने विषय भएको छ। इन्डियाले लिगलाइज गर्यो, इन्डियाले फ्रेमवर्क बनायो, उहाँले भन्नुभयो नि 72 लाख जान्छ भनेर, त्यो त हाम्रो लागि त एसेट हो। उहाँले यो जुन कुरा इन्डियाले बनाउँछ त्यसमा हामी त मार्केटको लिडर होइन नि त, वर्ल्ड सिनारीमा मार्केट लिडर होइन। विभिन्न कुरा एनपिसिआई अस्ति हामीले हेर्नुहुन्छ नि यो पेमेन्ट सिस्टम सम्बन्धी अहिले हामीले पनि यहाँ स्विच बनाइरहेको छौँ, त्यसमा हामी केही रेप्लिकेटहरू गर्न सक्छौँ, हामी जानकारी लिन सक्छौँ। सूचना जस्तै चाइनाले गर्न लाग्दैछ केही भनेदेखि ती दुईटाको त्यसलाई थ्रेट मान्ने होइन क्या। हामीले अहिले त्यो कुरा गरिरहेको छौँ कि इन्डियाले लिगलाइज गर्न लाग्यो के कुरा 2023 देखि 30% क्यापिटल गेन लगाउने, त्यसपछि 1% ट्रान्जेक्सन कस्ट लगाउने, टिडिएसै लगाउने भन्ने कुरा भनेको छ। अब यहाँ दुई तिनवटा कुरा के हेर्नुपर्छ भने नेपालको र इन्डियाको यो के भन्छ एक्सचेन्ज रेट रिजिम कस्तो छ, द्याट कम्स अप फ्रन्ट क्या फर्स्टमा हेर्नुपर्ने कुरा चाहिँ। अब इन्डियामा तपाईँको रिलायन्सको सेयर बढ्यो, न्युयोर्कबाट सेयर किने सर्टेज छैन, डलर झरेर आयो होइन। त्यो कलकत्ता नाइट राइडरको सेयर शाहरुख खानको कम्पनीको सेयर किने स्विडेनमा बसेर, त्यसपछि डलर आयो, त्यसपछि ल कलकत्ताले हार्यो सेयर बेचेर गए। त्यो प्रणाली त छ अहिले इन्डियामा। अहिले हामी कहाँ के छ भन्दा टोटली कन्ट्रोल रिजिम छ र यो कन्ट्रोल रिजिमको अवस्थामा अहिलेकै टाइममा चाहिँ नेपाल राष्ट्र बैङ्कले, नेपाल सरकारले यो जुन यहाँले भनिरहनु भएको क्रिप्टो करेन्सी, विभिन्न किसिमका क्रिप्टो करेन्सी 7,000 भन्छन्, कसैले 10,000 भन्छन्, विभिन्न किसिमका क्रिप्टो करेन्सी, बिटकोइन चलेको नाम चाहिँ बिटकोइन हो, त्यो मान्छेले जान्ने चाहिँ। यो अहिले तत्कालै लिगलाइज गर्न सक्ने र चाहिँ नि ल किन्नुहोस् है $10 $100 मात्रै पनि भन्न सक्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ। एटलिस्ट विद्यमान फ्रेमवर्क, विद्यमान लिट्रेसी स्ट्रक्चर र विद्यमान चाहिँ नै जनमानसको हामीले हेर्छौँ नि, हामी त गरिरहेछौँ नि त, हामी त एफएलएफ यो फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क पनि बनाइरहेछौँ, काम पनि गरिरहेछौँ। कति जनता समक्षमा चाहिँ यो छ त भने 10 जना मान्छे काठमाडौँ बसेर त्यो काम गर्यो भने त फेरि अर्को किसिमको। अघि अरुण कुमार सरले भने जस्तो दुईटा शब्द, एउटा व्यवस्थापन र अर्को निषेध। निषिद्ध यहाँले तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरालाई निषेधै सिधै गरिदिनु भयो। यो किनभने कतिपय नयाँ कुरा त साहित्य पहिले आउँछ अनि समालोचना आउँछ भने जस्तो हो नि त। यो एकदम मैले यहाँ नोट गरेको थिएँ वर्ड निषिद्ध र व्यवस्थापन। यो फर्स्टमा कस्तो हुन्छ भनेदेखि हामीहरूले जे काम पनि गर्दाखेरि अब हर्रे आयो नि त। अब एउटा कुरा कि म यहाँ देखिरहेको छु, सुनिरहेको छु, ल यो के अरे क्रिप्टो करेन्सीमा भयभरका डलर लाउँछन्, मान्छेले नाफा हुन्छ, गयो सबै बर्बाद भयो, यहाँ त केही पनि बाँकी रहेन, भयभरका मान्छेले इन्डियामा ल्याएर क्रिप्टो किन्छन्, त्यो कुरा चाहिँ होइन। हामी जुन किसिमको अहिले मतलब बजारमा फैलिरहेछौँ, भनिरहेछौँ, गरिरहेछौँ, डिस्कसन व्यापक भएको छन्, जसले पनि फोन गर्दाखेरि यो चाहिँ नि क्रिप्टोको मात्रै कुराहरू छ, मैले भनिहालेँ क्रिप्टोमै भएको छ। त्यो स्थिति चाहिँ अहिले तत्काललाई छैन र हामीहरूले निषिद्ध यो व्यवस्थापन यो फलोड बाई निषिद्ध हो कि वुड बी फलोड बाई र हामी वी आर डुइङ समथिङ। अब सबै कुरा त बताउने कुरा आएन, हामी के गरिरहेछौँ, कोसँग सोधिरहेछौँ, के स्टडी गरिरहेछौँ, हामी रिपोर्ट हामी प्रकाशित गर्छौँ र त्यो रिपोर्टमा हामीले अर्को कुरा के गरिरहेछौँ भन्दाखेरि यसलाई चाहिँ नै व्यवस्थापन गर्नको निमित्त सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको एउटा फरक अवधारणा जुन संसारभरका सेन्ट्रल ब्याङ्कले अध्ययन गरिरहेछन्, चाइनाले नेक्स्ट इयर ल्याउने भनौँ, इन्डियाले पनि ल्याउने भनिसकेको छ, त्यस पक्षमा चाहिँ हामी गइरहेका छौँ, यसमा हामी कुरा गरौँ। सायद अब त्यो अर्थ मन्त्रालयको नेतृत्वमा उच्च स्तरीय टास्क फोर्स गठन भएको थियो, त्यसमा राष्ट्र ब्याङ्क, दूरसञ्चार प्राधिकरण, राजस्व अनुसन्धान विभाग, सबै सुरक्षा निकाय, अर्थ मन्त्रालय मातहतका निकाय, त्यसले काम गर्न थालेछ। तत्काललाई चाहिँ यो के भनेदेखि हामी नगरौँ भन्ने किसिमको त्यो मेकानिजम हो। तत्काल अहिले हामी चाहिँ तत्काललाई डलर लिएर गएर चाहिँ क्रिप्टो करेन्सी नकिनौँ, किनभने यसमा रिस्क अघि मनोजीले मजाले भन्नुभयो, एक्सप्लेन गर्नुभयो, लामो एक्सप्लेन किन गर्नु, त्यो रिस्कलाई चाहिँ हामीहरू धान्न सक्दैनौँ। यो एलन मस्क भन्नुभयो नि, यहाँले उहाँको स्टेटमेन्ट उहाँले हेर्नुभएको छ, तपाईँ त्यति नै लगानी गर्नु जति तपाईँ सहन सक्नुहुन्छ। तपाईँको $10,000 चाहिँ गयो है भन्यो भने म केही अप्ठ्यारोमा पर्दिनँ भने मात्रै क्रिप्टोमा लगानी गर्नु है भनेर भन्नुभएको छ उहाँले क्या। अब मान्छेले भयभरका बाउको जग्गा बेचेर ल्याएर चाहिँ त्यो ऋण काटेर गर्नु, त्यो त मान्छे त मर्छ। अघि भनिहाल्नु भने गाडीमा के अरे त्यो सुसाइड गर्ने भन्ने कुरा, त्यो खालको स्थिति धान्न सक्दैन क्या। जुन कुरा फ्लक्चुएसन धान्न सक्दैन नि, त्यो फ्लक्चुएसन भारतको र चीनको अभ्यासलाई हामीले अनुसरण गर्नुपर्छ भन्दा चीन पनि तपसिलमा राखौँ। भारत त हाम्रो स्थिर विनिमय दर, सबभन्दा ठुलो आयात निर्यातकर्ता, सबै कुरामा हामीले निर्भर हुने भएले भारतको कुरालाई तपाईँहरूले कतिको नजिकबाट हेरिरहनु भएको छ? एकदम नजिकबाट हेरेको छौँ। त्यो भारतको बजेट आएको दिनदेखि हामी हिजोसम्म अस्ति दिन हामीले डिस्कस गरेको छौँ। पुरा चाहिँ नै बजेटलाई हामीले चिरफार गरेर कुन क्षेत्रमा हामीलाई कहाँ असर पर्छ, न मात्र यो क्रिप्टो मात्र होइन, धेरै किसिमका क्षेत्रमा हाम्रो भारतीय बजेटको असर पर्छ। यो संसार यो साउथ एसियाको यो एरियामै पर्छ, नेपालमा मात्र होइन। त्यसलाई हामीले अध्ययन गरिरहेका छौँ र के कसरी चाहिँ हामीले गर्न सकिन्छ। हेर्नुहोस् तपाईँले यो कुरा चाहिँ यो पपुलर मिडिया छ, के चाहिँ भन्नु हुँदैन भने भारतले लिगलाइज गरौँ, अब भोलिदेखि क्रिप्टो चलो भन्ने कुरा होइन। भारतमा आफ्नै क्रिप्टो छ, मेटिक, METIC मेटिक भन्ने छ। त्यो मेटिक चाहिँ कस्तो, अब तपाईँलाई बताउँछु म, यो क्रिप्टोको टेक्निकल पार्ट बताइदिन्छु। मैले मेरो बच्चालाई तिमी यो चाहिँ यो सरसफाइ गर,
भनेर चाहिँ के गरेँ भने कम्प्युटरमा एउटा प्रोग्राम बनाएँ। प्रोग्राम तिम्रो मैले त्यो मोबाइलमा 4वटा चाहिँ कोइन यस्तै टाइपका गफ जस्ता पठाइदिएँ तपाईँको बच्चाको मोबाइलमा। त्यो बच्चाको मोबाइलमा त्यसपछि उसले त त्यति सफाइ गर्यो भने त्यति कोइन पायो। हो के भयो भन्नुहुन्छ नि त्यो कोइन चाहिँ मैले सबै मेरो आमा बुवा मेरो श्रीमती सबैको त्यो ल्यापटपमा चाहिँ एकैचोटि चल्न सक्ने त्यो चाहिँ त्यसलाई भन्छ ब्लकचेन। अब त्यो बच्चाले के गर्यो त्यो एउटा कोइन दिएर दोकानमा लगेर मलाई एउटा चाउचाउ दिनुहोस् तपाईँलाई एउटा कोइन दिएँ। ठिक छ उसमा 3टा कोइन बाँकी रह्यो। अर्को साथीसँग 2टा पेन्सिल छ तँलाई पनि मोबाइलमा ट्रान्सफर गरिदिन्छु त्यो मलाई चाहिँ नि एउटा कोइन लग्यो उसमा 2टा कोइन बाँकी रह्यो। त्यो कोइनको दाम $1 थियो मैले बनाएको थिएँ। अब त्यही आधारमा चाहिँ के भन्दै त्यो एसेट चल्न थाल्यो त्यो मैले बनाएको हो नि त न त राज्यको केही छ न केही छ। अब त्यो बच्चासँग के भयो त्यसलाई अब भनेको छ बिटकोइनमा 0.18 यतातिर 0.1 2 3 4 हुँदै 18सम्म चाहिँ त्यो फ्र्याक्सन गर्न सकिन्छ। 21 मिलियन त्यो बनाउँछ धेरैवटा 7,000 भनेपछि कतिजना क्रिप्टो। अझै इन्डियाको आफ्नै क्रिप्टो छ हेर्नुहोस् उसले आफैले एउटा मार्केट लिडर हो नि त्यो हिसाबले उसले के व्यवस्थापन गर्न खोजेको देखिन्छ त्यो हामी अध्ययन गरिरहेका छौँ र हामी चुप लाएर चाहिँ भइहाल्छ एउटा कुरा चाहिँ मेसेज जाओस्। यसमा के छ भने दुईवटा अब उहाँहरूले जो कुरा राख्नुभयो डेपुटी गभर्नर साहबले पहिलो कुरो चाहिँ म एउटा चाहिँ बजारमै बसेको मान्छेको हुनाले फाइनेन्सियल लिटरेसीमा हामीहरूको छँदै छैन र यो चाहिँ मतलब पहिरो ठुलो जान्छ भन्ने कुरामा चाहिँ म स्वीकार्न तयार छैन। इन्डियामा जति चाहिँ मतलब फाइनेन्सियल लिटरेसी छ लगभग नेपालमा पनि लगानीकर्ताहरू जसले लगानी गर्छन् त्यो किसिमको लिटरेसी चाहिँ नेपालमा पनि कमजोर अवस्थामा छैन। एकचोटि मलाई चाहिँ यो त 71-72 होला पढि जानेको हामीहरू भर्खर अब के अरे प्राइमेरी पढ्दै थियौँ त्यतिखेर। त्यो जतिखेर चाहिँ मतलब यो ब्रिटेनबाट फियाटमा करेन्सीहरू आउँदै थियो त्यतिखेर पनि कहाँ गोल्डले ब्याक गरेको करेन्सीलाई यस्ता चाहिँ मतलब जान्दै नजान्ने साना तिना भुरे टाकुरे राज्यहरूको सोभेरेन राइटद्वारा चाहिँ सर्कुलेसनमा आयो भने त खतम हुन्छ भन्ने बहस त्यतिखेर पनि चलेको थियो 1970 को दशक 73मा त्योभन्दा अगाडि है उसमा के अरे फियाट आउनुभन्दा अगाडि। त्यस कारण यसरी आखिरी त्यो अहिले चाहिँ सबैले चाहिँ हामीहरूले अहिलेसम्म एक्सर्साइज गर्यौँ होइन। त्यस कारण यस्तो अविश्वसनीय परिस्थिति पनि होइन यसको चाहिँ काहीँ न काहीँबाट अब डिजिटल्ली ट्र्याकिङै हुन नसक्ने स्थिति त होइन यसको। त्यो ब्याकिङ चाहिँ नभयो हजुर ट्र्याकिङ हुन्छ एभ्री ट्रान्ज्याक्सन ट्र्याकिङ हुन्छ ब्याकिङ नभएको ठिक छ। अब अन्तिममा जस्तो क्रिप्टो होस् कि जेसुकै संसारको जे भए पनि अन्तिममा गएर कि त्यो चाहिँ गुड्समा परिणत हुनु पर्यो कि फियाटमा परिणत हुनु पर्यो। इकोनोमी त यही नै हो नि त्यही होइन अन्तिममा गएर कि गुड्समा त यो गुड्समा पनि परिणत भइराखेको छ र यो चाहिँ अब यसले चाहिँ धेरै फियाट एब्जर्भ गरेर कतै लिएर जाइदिन्छ कि भन्ने होला हाम्रो डर अहिले। मैले भने नि मोनेटरी पोलिसीको ट्रान्समिसन मेकानिजममा यसो असर गर्छ होला। तर यसलाई अब जाने मात्रै होइन त्यो आउने पनि भइराखेको छ भने यसलाई मतलब जब इलेक्ट्रोनिक तपाईँको सिस्टमले टेक्निकली ट्र्याकिङ गर्न सकिन्छ भने यो त्यत्रो ठुलो पहिरै जाने अवस्था उहाँ हुन त अब अध्ययन गरिराखेको छ भनेपछि काहीँ न काहीँ यसको चाहिँ रिमेडी त आउला भन्ने मलाई लाग्छ होइन। तर यसलाई अब जसरी सेयर पनि फ्लक्चुएट गर्छ म एउटा अब मानिसहरूलाई धेरैलाई जहाँ म बोल्छु र कहिले अनौपचारिक रूपमा लगानीको बारेमा एउटा सूत्र भन्ने गर्छु। तिमी लङ टर्म इन्भेस्टमेन्ट अथवा फ्लक्चुएटिङ इन्भेस्टमेन्टमा त्यति मात्रै पैसा लगाऊ जुनको तिमीले ब्याज तिर्नु पर्दैन र जुन तिम्रो पैसा वर्किङ क्यापिटल होइन दालभात डुकुलाई जसले असर गर्दैन। तिम्रो जुन पैसा प्रयोग गरेर दालभात डुकु नै भोलि चाहिँ जुटाउँदैछौ त्यो पैसा यसमा प्रयोग गर्यो भने तलमाथि हुनसक्छ भोलि भोकै पर्न सक्ने हुनसक्छ। र लङ टर्म इन्भेस्टमेन्ट हुन्छ अब यसलाई त के भने 2 वर्ष 4 वर्षसम्म क्यापिटल गेन भएन भने त होल्ड त गरेर बस्नु पर्यो नि त घाटा जानु भएन त्यो होल्ड गर्दाखेरि चाहिँ जहिले तहिले यो बाँदर पाले जस्तो दाना दिएको दै गरेर चाहिँ ब्याज तिर्नु पर्यो भने त सकिँदैन। त्यसकारण यस्ता लिटरेसीहरू चाहिँ राष्ट्र ब्याङ्कले जसरी छन् त स्टक एक्सचेन्जमा पनि त लिटरेसीका कुरा कार्यक्रमहरू भइरहेका छ। अब कमोडिटी एक्सचेन्ज नेपालमा त्यति फ्लोरिस गरेका छैन छ कि ल छ कि छैन सर सुरु त भइसकेको छ नि त कमोडिटी एक्सचेन्ज। त्यसमा पनि चाहिँ म त अब लिटरेसी अब कार्यक्रमहरू गर्नु पर्यो। यतिकै हामी संसारको प्रविधिले र संसारको इकोनोमी र ट्रान्ज्याक्सन सिस्टमले मागेको कुरालाई हामीले त्यसअनुसार तयारी चाहिँ हुनु पर्यो कि हामी तयार छैनौँ भने प्रतिबन्धात्मक परिस्थितिमा जानु भएन। मेरो चाहिँ त्यो हो होइन त्यो त तयार छौँ नै भन्नुभएको छ। भएका धेरै तयारी त अब नियमनकारी निकायले अब कहिले भन्ने हो भन्ने भन्दा पनि त्यो कामले देखाउने होला मनोजी।
होइन ठिकै हो सर। अब अरुण सरले भने जस्तै मेरो पनि कन्सर्न चाहिँ के हो भने फाइनेन्सियल लिटरेसी छैन, बर्बादै हुन्छ भन्नुभन्दा पनि सँगसँगै जानुपर्छ भन्ने कुरा हो। जस्तै बर्बादको कुरो गरे होइन। जस्तै अब अहिलेको अवस्था पनि कस्तो हो त भन्दा जस्तै हामीसँग आजसम्म कन्ट्रीहरूमा त्यो एल साल्भाडोर भन्ने कन्ट्रीले चाहिँ लिगल टेन्डरको रूपमा पनि लियो होइन। अब त्यसलाई पनि आज त यता आइसक्यो नि त 1 वर्ष, हाम्रो अध्ययन गर्ने समय भइसक्यो। मैले अलिकति अध्ययन गरेको थिएँ। त्यो गर्दाखेरि के त भन्दाखेरि संसदले पास गर्दाखेरि पनि हजुरको 62 भर्सेस 22 को हिसाब किताबले भन्दाखेरि त 3 गुणा बढी बहुमतले नै पारित गर्यो। पारित गर्दा बित्तिकै त्यहाँ चाहिँ उनीहरूले के गर्दा डिजिटल वालेट चाहिँ क्रिएट गरिदियो। त्यो चिबो वालेट भन्ने चिज चाहिँ इमिडिएटली 3 मिलियन चाहिँ त्यो डाउनलोड भयो होइन। त्यसपछि कारोबार सुरु हुँदा हुँदा चाहिँ अहिले 46% अफ द पपुलेसन इज ट्रेडिङ अन द्याट बिटकोइन होइन। र अहिलेसम्म फर्केर हेर्दाखेरि के भयो त, कतिजना बर्बाद भयो, कतिजना घरबार बिन भयो त भन्दाखेरि तत्कालको अवस्था त्यस्तो किन देखिया छैन त भन्दाखेरि जब उनीहरूले त्यो लिगल टेन्डर लिएर गयो त्यसपछिको प्राइसको लेभल चाहिँ लगभग त्यो 36-37 हजारबाट बढ्दै गएर 41-42 हुँदै अहिले आजको डेटमा बिटकोइनको प्राइस चाहिँ 47,000 को आसपास छ। तर हामी सँगसँगै के त भन्दाखेरि अघि यहाँ अरुण सरले भनेको कुरा चाहिँ त्यही, मैले अघि मेरो पनि कन्सर्न त्यही थियो कि हामी एकदमै बढी नै अप्टिमिस्टिक भएर घरखेतै बेचेर चाहिँ त्यही बिटकोइनमा हाल्ने गर्ने, त्यसपछि लथालिङ्ग हुने स्थिति भन्दा पनि ग्रेजुअली बिस्तारै बिस्तारै हेर्नुहोस् यो रोक्न त लङ टर्म त सकिँदैन। हेर्नुहोस् कि त यो कोल्याप्सै भएर जानु पर्यो। यसले चाहिँ सबै एसेट्सहरू नष्ट भएपछि मान्छेको ट्रस्ट नै अब बिटकोइन हुँदैन भन्ने सिचुएसन हुनु पर्यो जुन देखिँदैन। त्यो हुँदा बित्तिकै बिस्तारै बिस्तारै त हेर्नुहोस् यो टेक्नोलोजिकल चेन्जेसहरू भोलि त म ब्याङ्ककै कुरा गर्दा पनि अब हामी त अब फिजिकल यो 10-20 जना मान्छेहरू भएर चाहिँ त्यो पुरा घर लिएर ब्याङ्क चलाउने भन्दा पनि अब ब्याङ्क पुरा डिजिटल्ली हुन्छ भन्ने हिसाबले हामी डिजिटल ब्याङ्कको परिकल्पनामा लागिरहेछौँ। यस सम्बन्धमा हाम्रो डेप्युटी गभर्नर साहबसँग पनि हाम्रो पनि डिजिटल ब्याङ्किङै मान्छे नभएर फिजिकल प्रोमिसेसै नभएर ब्याङ्क चलाउने कल्पना गरिरहेको बेलामा करेन्सी डिजिटल हुने कुरामा इभन सेन्ट्रल ब्याङ्कले पनि अब यो पटकको त मोनिट्री पोलिसीमा पनि थियो नि, मतलब सेन्ट्रल ब्याङ्कले डिजिटल करेन्सी चाहिँ ल्याएर आउने सम्बन्धमा अध्ययन गर्नेछ भन्ने आइसकेकै छ होइन। अब कतिपय आफ्नै डिजिटल करेन्सीमा काम गरिरहेछ अनि काम गरिरहेछ। त्यस कारणले हामीले त के त भन्दाखेरि बढी अप्टिमिस्टिक भएर अहिले यो राष्ट्र ब्याङ्कले निषेध गर्यो भन्नुभन्दा पनि अझ डेप्युटी गभर्नर साहबले त हामीले चाहिँ व्यवस्थापन गरेर निषेध गऱ्यौँ भन्नुभयो। अलिकति अब डेप्युटी गभर्नरको हिसाबले ल म एउटा इन्डिपेन्डेन्ट एनालाइसिस गर्ने कुराले त म त भन्छु कि पहिला निषेध गरेरै त्यो व्यवस्थापन गर्ने हो कि, किन भन्दा व्यवस्थापन गर्ने बेलासम्म चिप्लियो भने होइन व्यवस्थापन विल बी फलोड बाइ निषेध। त्यही भने अघि हजुरले भन्दाखेरि चाहिँ अहिले व्यवस्थापन पनि सँगसँगै छ, निषेध पछि हो व्यवस्थापन गरिरहेको थियौँ भन्नुभन्दा पनि पहिला निषेध गरेर व्यवस्थापनको लागि सारा एउटा मेकानिजम बनाएर रेगुलेसनको फ्रेमवर्क तयार पारेर देन ओपन गर्ने हो क्या। किन भन्दा बाटो बनाएर गाडी चलाउने हो नि हजुर, डोजर त पहिला जानु पऱ्यो, बाटो बनाउनु पऱ्यो, सम्झाउनु पऱ्यो, पिच भएपछि ल जाऊ सकेसम्म रिलिङ पनि हालिदिनु पऱ्यो, बाटो चाहिँ पहिरो जानेछ भने। त्यस कारणले आई थिङ्क राष्ट्र ब्याङ्क त्यो बाटोमा लागिरहेछ, लाग्नुको विकल्प पनि छैन लङ टर्म सर्ट टर्ममा जाँदाखेरि। र त्यो हेर्दाखेरि चाहिँ पक्कै पनि एउटा इन्भेस्टरको रूपमा हेर्नु र एउटा रेगुलेटरको रूपमा हेर्दाखेरि चाहिँ उहाँहरूले त्यसलाई निषेध गर्न लङ टर्म पक्कै पनि होइन, यो ओपन अप हुन्छ नै। र टाइम कति लिने, कसरी लिएर जाने र त्यसलाई रेगुलेसन कति गर्ने, सीमा कतिसम्म छोड्ने, त्यसले चाहिँ हाम्रो फरेन एक्सचेन्जको रिजर्भको पोजिसनमा कहाँ कता पर्छ भन्नाले दुइटै मैले भने नि अघि नै जस्तै उच्च प्रतिफलको सम्भावनालाई किन क्यापिटलाइज नगर्ने, कारोबारको रेकर्ड र पारदर्शिताको कुरा गर्ने भएपछि अरुण सरले अघि भन्दै हुनुहुन्थ्यो यो त बेटर छ, बरु क्यास कता जान्छ थाहा हुने, यो त सबै ट्र्याकिङ हुन्छ। तपाईँको वास्तवमा यो क्रिप्टो करेन्सीको कारोबारमा राख्न मिलेन अनि यसको कारोबार त सबै ब्याङ्किङ बाहेक चोइसै छैन, बिकज यु विल बी डुइङ एभ्रिथिङ डिजिटल्ली होइन। त्यस कारणले यो कारोबार र पारदर्शिता पनि बढी नै हुन्छ, जुनसुकै बेला कारोबार गर्न पाइन्छ। यसको सुरक्षणकै कुरा म धेरै प्राविधिक कुरा त बुझ्दिनँ, तर तपाईँहरू जस्ता आफ्नो आफ्नो क्षेत्रका सिद्धहस्त व्यक्तिसँग कुरा गर्ने भएपछि मैले पनि एक प्रकारले यो जस्तो सुरक्षित बनाउनलाई त्यो ब्लकचेन सिस्टम आफैले पनि यसलाई सुरक्षित बनाउँछ, सिस्टम टु पियरले बनाउँछ, क्रिप्टोग्राफी लगायतले पनि यो करेन्सीको त्यो एस्योर त कुनै एउटा अडेस लाग्ने भित्तो नभए पनि त्यो आफैमा त्यो प्रणाली आफैले आफैलाई सुरक्षित बनाउँछ भन्ने भन्छन् के मर्मज्ञहरू। त्यो लेभल छ, त्यो लेभल नभए त भनिहाल्यो नि अघि अरूको मार्केट क्यापिटलाइजेसन आज क्रिप्टोको लगभग 8,000-10,000 भन्छ, 7,376 कति त लिस्टेडै भइसकेको छ त्यो क्रिप्टोहरू। टोटल आजको एसेट्स भने 730 अरब डलरभन्दा बढीको मार्केट क्यापिटलाइजेसन त बेसलेस भए त किन हुन्थ्यो र। पक्कै पनि त्यो चिज छ, मैले यहाँलाई अघि निवेदन गर्दै थिएँ। एउटा फेरि यसको अर्को ब्युटी के हो त भन्दाखेरि अरू करेन्सी अरू एसेट्सहरू कुनै एउटा देशको इकोनोमीसँग कुनै एउटा करेन्सीसँग टाइअप हुन्छ। यो चाहिँ डिजिटल करेन्सी भयो हुनाले यसले वास्तवमा यस्तो मिक्स लिएर जान्छ कि वर्ल्ड वाइडको इकोनोमी र वर्ल्ड वाइडको करेन्सीको मुभमेन्ट हुने हुनाले यसले एउटा इकोनोमी कोल्याप्स हुँदा बित्तिकै एउटा करेन्सी चाहिँ डिभ्यालुड हुँदा बित्तिकै फरक पनि पर्न चाहिँ होइन। अब हाम्रो जस्तो कन्ट्रीको लागि त माइनिङको अपर्च्युनिटी पनि हेर्नुपर्छ, यो सकारात्मक छन् भने अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ उच्च जोखिम छ हेर्नुहोस् होइन। भन्नुभयो प्राइसको फ्लक्चुएसन एकदमै धेरै हुन्छ, तलमाथि स्विङ एकदमै धेरै हुन्छ। त्यसपछि सिस्टम सेक्युरिटीको कुरामा हो यो डेभलप हुँदा हो, तर भने नि अब स्क्यामहरू हुने, ह्याक हुने, त्यसपछि गएर त्यसको लगइन पासवर्डहरू युज गर्ने मान्छेहरूले कसरी गरिदिने के गर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ थेफ्ट हुने सम्भावनाहरू आउने कुराहरू हेर्नुपर्छ। अनि अर्को कुरा चाहिँ यो क्रिप्टोको रेगुलेसन
रेगुलेसन्सहरू चाहिँ स्पष्ट छैन। जस्तै अब कसले डेभलप गर्ने, कहाँबाट आउने, के आधारमा प्राइसिङको भ्यालुएसन हुने, के गर्ने भन्ने जस्तै अरूमा छ नि, सेयरमा छ, अरूमा छ एसेट्सको भए जस्तै यसको रेगुलेसन छैन। अनि दीर्घकालीन लगानीको रूपमा चाहिँ विश्वासै गर्न सक्ने अवस्था अहिलेसम्म छैन। किन भन्दा धेरै फ्लक्चुएसन हुने चिजहरू चाहिँ धेरै फ्लक्चुएसन हुने कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले टक्क राखेर म बसिरहेको छु भन्ने अवस्था होइन। किनभने तपाईँ एकदमै अप्टिमाइज भएर बसिराख्नुपर्छ र अघि अरुण सरले भने जस्तै आफ्नो टोलरेन्स लिमिट अब रोजीरोटी जानेपछि त्यसलाई सेल गर्नुपर्ने पनि कुरा हुनसक्छ। अनि स्पेकुलेटिभ बबल चाहिँ यसले क्रिएट चाहिँ गर्छ। हेर्नुहोस् है, हामी ध्यान चाहिँ दिनुपर्छ। किन भन्दा जसको इन्ट्रान्जिक भ्यालु नै छैन, अब अहिले पनि बिटकोइनको जस्तै 1,86,00,000 कति सर्कुलेसनमा छ, 2,10,00,000 म्याक्सिमम यसको लिमिट भनेको छ। तर के त भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ यो के हो त, प्राइसको इन्ट्रान्जिक भ्यालु केही पनि छैन रे होइन। कुनै बेलामा $0.09 यसको भ्यालु थियो, आज गएर $47,000 बिक्छ। भन्नुको मतलब त्यो प्राइसको लेभल भने आज 51 लाख रुपियाँको आसपासमा एउटा बिटकोइन बिक्छ। इन्ट्रान्जिक भ्यालु छैन भने यसले त कहीँ न कहीँ प्राइसिङको बबल, हामी कुनै बेला रियल इस्टेट प्राइसको बबलमा चाहिँ त्यति धेरै पिर गरेर बसेका थियौँ होइन। इभन राष्ट्र ब्याङ्कले रेगुलेसन ल्याएर आउनु पर्यो। यो प्राइसिङको बबल धेरै छिटो हुन्छ, त्यसमा पनि ध्यान राख्नुपर्छ। सेयर जस्तो हुँदैन यो। त्यसपछि गएर यो कसको सञ्चालन गरेको छ, कहाँ जिम्मेवारी छ भन्ने कुरा जस्तै बिटकोइनको केसमा हामीले सुरुमै कुरा गऱ्यौँ। त्यो एकजना इन्डिभिजुअल हो कि त्यो ग्रुप अफ पर्सन हो कि त्यसको नेसनालिटी के हो, कहाँ हो भन्ने पनि थाहा छैन। तर अघि डेपुटी गभर्नर साहबले भने जस्तै यो त एउटा ट्रस्टको एक्सचेन्जको रूपमा गयो। तर फेरि के त त्यसलाई मान्दैन नमान्ने त भन्दाखेरि एक्सचेन्जको रूपमा त लिएर गइसक्यो त मान्नै पर्यो। हामीलाई अब हामीले मान्दैन भन्ने चोइसै छैन कि, बिकज द्याट इज ट्रेडेड। अब सुरुवात चाहिँ अचम्मको छ। सुरुवात चाहिँ भएका सबै देशका केन्द्रीय ब्याङ्करलाई चुनौती दिन आएको हो। त्यसलाई चुनौती दिन आएको। तर अब केन्द्रीय ब्याङ्करले धेरैले यसलाई फेरि स्वीकार नगरिकन सम्भव नै भएन। अब यो हाम्रो संवाद चाहिँ यो विषयमा अरू धेरै चर्चा गरे पनि यसरी यो त्रिपक्षीय रूपमा राखेको सम्भवतः पहिलो बहस भएका कारणले एकदमै बिटकोइन के हो भन्ने सुन्नेदेखि लिएर यसमा कारोबार गर्नेसम्म, कारोबार गर्ने खुलेर आउनु भएन, तपाईँहरूले अहिले त पक्रिदिइहाल्नुहुन्छ। तर कारोबार गर्ने देशभित्र सबैका लागि एकदमै चासोको विषय भएका कारणले अब के गर्दैछ त राष्ट्र ब्याङ्कले, अलिकति सङ्केत त गर्न सकिन्छ? सङ्केत होइन, क्लियरली भन्न सकिन्छ। यो सङ्केत गर्ने कुरा होइन, यो लिगल यो चाहिँ लेजिटिमेसीको इम्प्लिमेन्ट अहिलेलाई चाहिँ सङ्केत, तर भविष्यका लागि म क्लियरली कुरा गर्न चाहन्छु। अहिले तत्कालको लागि दिस इज इलिजिटिमेट एज पर द ल। जुन कुरा गर्न मिल्दैन, हामीले सूचना पटक पटक जारी गरेका छौँ। यो क्रिप्टो कारोबारहरूलाई वर्जित छ कानुन त। एक क्लियरली यो नगर्नु होला। म अनुरोध गर्न चाहन्छु यो चाहिँ नि पपुलर मिडिया मार्फत, यहाँको मिडिया मार्फत कि अहिलेलाई तत्काललाई क्रिप्टोको कारोबार गर्न वर्जित गरिएको छ। दोस्रो, यसलाई हामीले गर्ने के त भन्दाखेरि संसारभरका सेन्ट्रल ब्याङ्करले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी ल्याउँदैछन्। मैले अघि पनि भने, दोहोऱ्याउन चाहन्छु, इन्डिया चाइनाले धेरै चाँडो ल्याउने सङ्केत पाइएको छ। हाम्रो अध्ययन कहाँ हुनुपर्छ भन्दाखेरि मेन फोकस चाहिँ नि डिजिटली नै कारोबार चाहिँ नि गर्ने, तर ब्याक्ड सोभरेन ब्याक्ड करेन्सीतिर हामीले फोकस गर्नुपर्छ। म त यो नन ब्याक्ड करेन्सी मैले अघि भने नि, मेरो बच्चालाई मैले 2टा कोइन बनाएर मोबाइलमा फ्याँकिदिएको, त्यसले संसारमा जे किन्छ इनकेस समथिङ गोज रङ यो इकोनोमीले धान्दैन। तपाईँ हामी आजको मितिमा $10 बिलियन भन्दा मुनिको रिजर्भ बोकेर बसेका छौँ। त्यो स्थितिमा हामीले रिस्क लिन चाहिँ अहिले चोइस लिने भन्छ नि, आई क्यानट टेक द रिस्क भन्ने खालको चाहिँ यो नेपाल राज्यले अहिले तत्कालै त्यो रिस्क लिन चाहिँ सक्दैन। अब दोस्रो कुरा आउँ इन द लङ रन। अघि यहाँले कुरा गर्नुभयो के सुदूर भविष्य भन्नुभयो होइन। सुदूर भविष्यमा कुनै पनि कुराहरू असम्भव भन्ने कुरा चाहिँ हुन्न। अब संसारभरका मान्छेले चलाउँछ नि 221 मिलियनको क्रिप्टो के अरे बिटकोइन छ, अरू धेरै 7,400 क्रिप्टो करेन्सी चलाउँछन्। इन्डियाले चाहिँ त्यो म्याटिक पनि चलाइरहेको छ, सारा संसारले चलाउन थाल्यो भने हामीहरू चाहिँ त्यो रबिन्सन क्रुसो भएर चाहिँ त्यो के भन्छ नि त्यो रबिन्सन क्रुसोको स्थिति आइल्यान्डमा गएर बस्ने स्थिति चाहिँ हुँदैन। र व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सुरुवात कहाँबाट गर्ने भन्ने सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको अवधारणा, जुन अवधारणामा नेपाल राष्ट्र ब्याङ्क लागि परेको छ, अध्ययन गरेको छ। बहामासमा त त्यो जुन $100 भन्ने लगाइसकेको छ, त्यसमा हामीले धेरै पटक हामीले अध्ययन पनि गरेर उहाँहरूसँग लगाएकै मान्छेहरू छन् कुरा गर्छ। तर एउटा कुरा के बुझ्नुहोस् यहाँले भनेदेखि, अघि यहाँले भन्नुभयो मनोजीले के भन्नु भने त्यो के अरे एल साल्भाडोरको जनसङ्ख्या छ 50-55 लाख, त्यो बहामासको जनसङ्ख्या छ 40 लाख। त्यो जुन साउथ अमेरिकन टापुहरूका देशहरू हुन्, ती देशहरूमा चाहिँ अब त्यो एल साल्भाडोर त टोटल्ली त्यो नन डेमोक्रेटिक खालको एक किसिमको कन्ट्री हो नि, यहाँलाई जानकारी पनि छ। त्यसमा चाहिँ जसो गर्नु होला त्यो सधैँ पास भयो। अब अहिले हाम्रो यहाँ चाहिँ नि यो क्रिप्टोलाई लगाउनु पऱ्यो भने त त्यो एउटा किसिमको कन्सेन्सस हुन पनि समस्या हुन्छ। क्रिप्टो सम्भवतः अवमूल्यन गरे होइन, हाम्रो अहिलेका सांसदमध्ये 50%ले नाम पनि सुनेका छैन। बुझ्नु त पर जाओस्, नाम पनि सुन्या त्यो होइन, यो चाहिँ नि जानकारी राख्नुपर्छ। यसमा मैले केही कमेन्ट गर्न चाहन्छु। हामीहरूले चाहिँ अध्ययन गरेका छौँ र हामी सिबिडिसीमा पहिला जान्छौँ।
बिफोर हामी यहाँले जो नन ब्याक करेन्सी अब अरुण सरले अघि भन्नुभयो नन ब्याक करेन्सीको प्रचलन त्यसलाई चाहिँ नि लिगलाइज अथवा लेजिटिमेसी अब कैन बनाउनु पर्ला त्यसको लागि संसद जानुभन्दा पहिला हामी यो सिबिडिसीको लागि नेपाल राष्ट्र ब्याङ्क ऐनमा के संशोधन गर्नुपर्छ त्यसको लागि हामी अगाडि बढ्ने कुरामा छौँ मेन कुरा चाहिँ होइन अब राष्ट्र ब्याङ्कले नै सर्कुलेसन गर्ने जुन डिजिटल करेन्सी कुरा भयो त्यो त के भने पेपर नोट र कोइनको सट्टा आउने एउटा डिजिटल भर्सन मात्रै भयो यसो भए त कुनै यो क्रिप्टो र त्यसको चाहिँ होइन अलिकति रोक यहाँलाई त्यो पनि ब्लक चेनमा आधारित हुन्छ याद गर्नुलाई यहाँलाई मैले अनुरोध गर्न चाहेँ जुन प्रविधिमा त्यो चल्छ डेभलोपर आइडेन्टिफाइड भएको अर्थात् त्यसलाई मेन्डेटरी गरेर चाहिँ क्रिप्टोमा पनि त सोभरेन ब्याक अब हेर्नुहोस् है म अलिकति रोकेँ ल सरी सोभरेन ब्याक डेभलोपर आइडेन्टिफाइड भएको सोही प्रविधि ब्लकचेन वेल नोन प्रविधि ब्लकचेनमा आधारित सिबिडिसी बनाउन सकिन्छ ल प्लिज कन्टिन्यू त्यो कहिले अब यो त राम्रै कुरा भयो यो होइन तर त्यसमा अरुण सर यसमा म डेप्युटी गभर्नर साहबसँग एउटा कुरा तर त्यसको कुरा के हो त भन्दाखेरि त्यसको प्राइसको फ्लक्चुएसनको लेभल चाहिँ फेरि हामी के त भन्दा यो बिटकोइन जस्तो होइन त्यो चिज चाहिँ के त भन्दा त्यो हामी फिजिकल नेपाली मुद्रा हो त्यो चाहिँ अहिले हामी फिजिकल करेन्सी मैले कहीँ 5,000 किन्दाखेरि मैले 5वटा 1000को नोट दिन्छु भने देन डिजिटल करेन्सी विल बी युज्ड टु मेक द पेमेन्ट त्यसको प्राइसको फ्लक्चुएसनको लेभल पनि त्यो रिस्क हुँदैन भने त्यो लसको पनि हुँदैन त्यो त लिगल टेन्डर सर्कुलेटेड बाई द सेन्ट्रल ब्याङ्क इन अ डिजिटल फर्म चाहिँ हुन्छ तर यसले अब सँगसँगै अब अरू क्वेसनहरू पनि आउँछन् त्यसो हो भने इन्डियाको अथवा जस्तो हामीहरूको जुन चाहिँ कन्भर्टेबल करेन्सीमा रिलेसनै नभएको कन्ट्री छ एउटा मानिलिउँ जस्तो कि माडागास्करको त्यहाँको चाहिँ करेन्सीसित हाम्रो त कुनै ट्रेडिङ छैन करेन्सीको त्यहाँको सेन्ट्रल ब्याङ्कले पनि यो चाहिँ मतलब सिबिडिसी जारी गर्यो भने त्यसको ट्रेड नेपालमा लिगल कि इलिगल त्यो अवस्था क्रस कन्ट्री ट्रेड हुन्छ कि हुँदैन हुन्छ जस्तै बामास भनौँ न बामास अलिक भइसकेको छ हाम्रो कुनै पनि बामासको अनि त्यो त यस्तो हुन्छ नि त क्रस एक्सचेन्ज रेट डलरसँगै हामी टाई गर्छौँ अहिले जसरी गर्छौँ त्यसरी नै गर्छौँ तर त्यो चाहिँ क्रस कन्ट्री जस्तो नेपालको राष्ट्र ब्याङ्कले जारी गरेको पनि सिबिडिसी र हामीहरूको कुनै पनि करेन्सीको चाहिँ मतलब ट्रेडिङ नहुने देशसित पनि त्यो क्रस करेन्सीबाट गर्न सकिन्छ ठिक छ यो पनि अब जिज्ञासाको कुरा हो तर के छ भने अब यसको सँगसँगै यो पनि अरू एसेट जस्तै चाहिँ मतलब प्राइभेट सेक्टरबाट र कर्पोरेट सेक्टरबाट क्रिएट हुने हो र कर्पोरेट सेक्टर टु कर्पोरेट सेक्टर अथवा प्राइभेट सेक्टर टु प्राइभेट सेक्टरमा एक्सचेन्ज हुँदाखेरि सरकारले जहिले तहिले लेजर राखेर मेरो कर खोइ मात्रै भन्ने हो सरकारकोमा लेजर हेरेर है त्यस कारण यसलाई पनि एसेटको रूपमा जुन अहिले युनिभर्सल्ली ग्रहण गर्ने परिपाटी अगाडि बढाएको छ त्यसलाई चाहिँ हामीहरूको पनि कदाचित ढिलो नभइजाओस् किनभने युरोपका धेरै देशमा त तपाईँको त्यही क्रिप्टोबाटै सामान खरिद गर्ने घर किन्ने गाडी किन्ने सबै अभ्यास भइसकेपछि त भइहाल्यो नि होइन तपाईँले त त्यो होइन यो किन त यो पहिले पनि के भने म सानो हुँदाखेरि पनि प्रशस्त धान र आलुको एक्सचेन्ज हुन्थ्यो धान र आलुको एक्सचेन्ज हुन्थ्यो लेकालीहरू आलु बोकेर लिएर आउँथ्यो र हाम्रोमा आएर धान साटेर धान लिएर जान्थ्यो धेरै हुन्थ्यो त्यो भने अब यहाँ पनि क्रिप्टो र अब घरको एक्सचेन्ज भन्दा इजिली मैले अघि भन्न त्यो टोकन बोकेर चाउचाउ किनेको इक्जाम्पल जस्तै गुड इक्जाम्पल हजुर त्यो गर्न सकियो तर यसलाई चाहिँ अब लिगल फ्रेमवर्कमा ल्याउन चाहिँ अलिकति ढिलो नगरौँ यसले एउटा अर्को ठुलो इम्प्याक्ट के परिरहेको छ भने हुन चाहिँ क्यापिटल फ्लाइट हुन्छ भनेर डरले हामीहरूले अहिले यो चाहिँ अहिलेको उ गरेका छौँ होइन निषेध गरेका छौँ तर यसले चाहिँ क्यापिटल फ्लाइट पनि भएको छ र विदेशमा हाम्रो क्यापिटल गेन बापत हुने ट्याक्स पनि विदेशमा क्रिएट भएको स्थिति आउन थालिसक्यो यसलाई अझै संक्षेपीकरण गरेर भन्दा तपाईँले अघि भने जस्तो अघि अनौपचारिक रूपमा हामी कहाँ वैदेशिक मुद्रा आउने 5 वटा धाराहरू छन् त्यो मध्ये 4 वटा धारा बन्द छन् एउटा रेमिटेन्स टेन्टेटिभली क्लोज छन् अहिले अब त्यो धाराबाट पनि पानी जबकि संख्या बढ्या छ विदेश जानेको तर पैसा घट्या छ त्यो भनेको काहीँ न काहीँ यस्तै बाटातिर गएको छ एउटा दोस्रो भारतले तपाईँको अहिले तपाईँको एसेट्स मानेर क्रिप्टो करेन्सीमा कारोबार गर्न सुरु गर्ने बित्तिकै तपाईँको 30% कर लिन पाउने भनेर भने पछाडि मान्छेले वैधानिक पनि भयो अनि त्यस पछाडि त्यसबाट ट्याक्स पनि आयो तर त्यो ट्याक्स एक त उसले अवैधानिक रूपमा कारोबार गरेको छ नेपाल सरकारको कानुन अनुसार दोस्रो तपाईँको जोखिम लिएर कारोबार गरिरहेछ ट्याक्स पनि अर्को देशलाई तिरिरहेछ हामीलाई गरिरहेको छैन ढिलो चाँडो यसलाई नखोली पनि भएको छैन भने पछाडि त किन विलम्ब यो सँगसँगै म एउटा कुरा गर्छु
यो चाहिँ माइनिङमा चाहिँ अझै पनि सर अब राष्ट्र ब्याङ्क अथोरिटीको मान्छे भएको हुनाले मेरो अब मन्त्रीजीहरूलाई कहिलेकाहीँ भेट्यो भने पनि कुरा गरौँला। माइनिङमा चाहिँ तुरुन्तै हामीले खोल्दाखेरि केही फरक पर्दैन। त भारतमा त ट्रेड लिगल छ भने त भारतमै ट्रेड हुने चिज नेपालमा माइनिङ हुँदा के फरक पर्छ? हाम्रो इनर्जी रिलेटिभली सस्तो पनि छ अहिले। त्यो कुरा चाहिँ म पनि बरोबर छु। होइन यो यस्तो हुन्छ कि हामीले उत्पादन चाहिँ गर्ने त्यसपछि त्यो चाहिँ त्यो खान चाहिँ नपाइने, त्यो चलाउन नपाइने, छुन नपाइने टाइपको राम्रो उदाहरण छ त। क्यासिनो चलाउन दिने मलाई लाग्दैन। यहाँले हुन त यहाँले बढी एनर्जीको कुरा गर्नुभयो, हामीलाई त्यो फ्लस एनर्जी छ जस्तो लाग्दैन है मलाई। होइन यसको एउटा मेरो इनर्जी वर्षको 2.5-3 करोड, एउटा 3 मेगावाटको प्रोजेक्टको 2.5-3 करोडको इनर्जी व्हिलिङ क्यापासिटी नभएर किनिदिइराखेको छैन। त्यो त अर्को कुरा। तपाईँले जुन यो हङ्सी सिमेन्टको हो, हङ्सी सिमेन्टलाई कति वर्षपछि हिजो अस्ति भर्खरै 1780 मेगावाटको भर्खर त्यहाँ दियो होइन। त्यहाँ हामी कोरिडोरमा वीरगञ्ज कोरिडोरमा नै हामी हेर्छौँ, विराटनगर कोरिडोरै हामी हेर्छौँ। भनेदेखि एकदम फ्लस एनर्जी छ, माइनिङ गरौँ भन्ने त मलाई त त्यो लाग्दैन है। तपाईँले तथ्याङ्क यही क्षेत्रको मान्छे भएको हुनाले म कुरा गरौँ। एउटा कस्तो छ भन्नु होइन, एउटा हाइड्रोको मात्रै होइन, कस्तो छ भने ट्रान्समिसन लाइनको प्रब्लम छ। अहिले ट्रान्समिसन लाइनको प्रोजेक्ट गरौँ भन्दा मिर्ची पनि लागिरहेको छ राष्ट्रवादको। ट्रान्समिसन लाइनको सबै ठाउँ चाहिँ मतलब नेटवर्किङको प्रब्लम छ, हाई भोल्टेज र अल्ट्रा हाई भोल्टेज, एक्स्ट्रा हाई भोल्टेजको। त्यसको कारणले जेनेरेसन लाइसेन्स लिएका फाइनेन्सियल क्लोजर पनि कतिपय भइसकेका परियोजनाहरू चुप्प लागेर बेकारमा कस्ट स्केलेसन बिहोरेर स्ट्यान्ड स्टिलमा बसेका छ। एकदमै ठुलो मात्रामा हजारौँ मेगावाट। तर मलाई यो तपाईँले भनेको हाइड्रो पावरको यो पिपिए जेनेरेसन लाइसेन्ससँग यो क्रिप्टो जोड्नुहुन्छ जस्तो मलाई लाग्दैन है। माइनिङसित जोड्या यसलाई अलिकति टेक्निकल्ली यो माइनिङ दर्शकहरूलाई पनि बुझौँ। यसको त माइनिङ गर्दा चाहिँ एकदमै ठुलो सुपर कम्प्युटर लाग्ने र ठुलो परिमाणले माइनिङ रोकेको छ। मैले जानेको बताउँछु, चाइनाले माइनिङ पहिला गराएको थियो, पछि चाहिँ त्यो चाहिँ नि फोसिलको भन्दा त्यो फोसिल कन्ज्युम भएको पावर भएर चाहिँ त्यसलाई बन्द गरिदियो, अहिले गर्दिन भने। अब यहाँ चाहिँ नि त्यो ठुलो सुपर कम्प्युटरबाट माइनिङ गर्ने त्यो डिफ्रेन्ट एल्गोरिदम भन्छ, त्यो एल्गोरिदम त्यो चलाएको चलाइ गरेर चाहिँ त्यसमा कुनै एउटा चाहिँ सर्टेन फ्र्याक्सन अफ त्यो भनौँ न के भन्छ त्यो क्रिप्टो करेन्सी चाहिँ त्यहाँ जेनेरेट हुन्छ। त्यो जेनेरेट भयो भने त्यो चाहिँ आफ्नो भागमा आयो, त्यसमा बेचेर पैसा कमाउन सकिन्छ। अरूजीको भनाइ त्यही होला। अब मलाई लाग्दैन अहिले यो मैले अहिलेको यो डिस्कसनमा चाहिँ त्यो त पैसा त बाहिरै गइले कमाउनु के चाहिँ गर्न मिल्दैन, ऊर्जा चाहिँ यहाँको खपत हो। यसमा नि सर कस्तो चाहिँ हुनसक्छ भने जस्तै म यसमा पनि फेरि मध्यमार्गी लिन्छु होइन। जस्तै के त भन्दाखेरि एउटा कुरा त जहाँ पावर जेनेरेसन भइसकेको छ धेरै छन्, त्यो परियोजनाहरू चाहिँ पावर जेनेरेसन भएको तर त्यो इभ्याकुएसन नभएको धेरैवटा प्रोजेक्ट छन् जुन चाहिँ आजै ल 1 महिनाभित्र चाहिँ त्यहाँबाट भटाभट सुरु गरौँ भने हुनसक्ने चिजहरूमा पनि सेट गर्न सकियो। अर्को कुरा चाहिँ जहाँ चाहिँ हाम्रो अब त्यो एक्सटेन्सन ट्रान्समिसन लाइनको चाहिँ समस्या भइरहेको ठाउँ, पोटेन्सियल धेरै भएको कर्णालीतिरको ठाउँहरूमा चाहिँ हामी के त भन्दाखेरि त्यही सेटअप त्यही परियोजनको लागि चाहिँ गर्न सकियो भने अब यो भने त प्रिलिमिनरी लेभलको डिस्कसन भयो। अनि तिनीहरूलाई फेरि हामी फरेभर दिन्न, 15 वर्षमा तिमी माइनिङ गर, यसको प्राइस दियो, त्यसपछि चाहिँ सरकारलाई हस्तान्तरण गरेर भन्यो भनेपछि वास्तवमा यसले चाहिँ के त भन्दा हेरौँ न एकचोटि अध्ययन गरौँ। यो अब हामीले अहिले यहाँ 3 जनाले बसेर कुरा गर्दा यो फेरि अब सहर चाहिँ अलिकति एक्सपर्टको एरिया भयो, हामीले देखे सुनेको कुरालाई भन्न नसकिए पनि यो पोटेन्सियल चाहिँ मैले पनि माइनिङलाई हामीले कहीँ न कहीँबाट टाई लिङ्क गर्न सकेर हाम्रो हाइड्रो पावर डेभलप गर्न सक्ने स्थिति मैले पनि सर अध्ययन गरेको थिएँ। म यसमा सकारात्मक छु, हेरेको छु मैले यो। तर त्यो चिज चाहिँ दाइ हजुरले भने जस्तै अहिले चाहिँ के चाहिँ होइन त भन्दा भइरहेको बढी पावर भएर त्यो पावरलाई युज गर्नलाई माइनिङ त सक्दैनौँ हामी, किनभने अहिले पनि हाम्रो लोड सेडिङ बल्ल तल्ल अहिले पनि झ्यापझुप जान थालिसक्यो। तर यसमा अरुण सरले भने जस्तो जुन चाहिँ पावर जेनेरेट भइसकेर ट्रान्समिसन लाइनको समस्या छन् भने पावर जेनेरेसन गर्न रेडी भएर तपाईँको 3 वर्षसम्म चाहिँ त्यो तपाईँको कस्ट भन्दा चाहिँ प्रोजेक्ट कस्ट भन्दा इन्ट्रेस्ट क्यापिटलाइजेसन बढी भएका प्रोजेक्ट कति छन् त्यो चाहिँ हो। हाम्रो डिस्कसन मोडियो कसरी मोडियो भनेदेखि हाइड्रो पावर उत्पादन भएको छ, ट्रान्समिसन लाइन छैन, माइनिङ राख्ने होइन, तत्काल ट्रान्समिसन लाइन बिटी भन्छ नि तपाईँहरू, बिटी मानेर बनाएर उद्योगमा लगाएर दिने हो। यो अहिलेको तत्कालको मेरो भनाइ चाहिँ अब राष्ट्र ब्याङ्कको यो भइसक्यो कस्तो भनेदेखि त्यहाँ हाइड्रो पावर छ, त्यहाँ हाइड्रो पावरमा मान्छेहरूको के अरे त्यो अस्ति त्यो सिङ्गटीको भयो नि कति बस्यो नि, त्यो पैसा आएन भने 1 अरब कति लस भन्दै गराउनु गरिरहेको थियो हामी कहाँ हो। त्यो किसिमको मान्छे त्यहाँ सिङ्गटीमा लगाएर माइनिङ गर्ने होइन, तत्काल कुनै उपाय लगाएर चाहिँ प्राइभेट सेक्टर लगाएर जेनेरेसन त्यो ट्रान्समिसन मेकानिजम बनाउने अनि उद्योगमा लगाएर दिने हो। मान्छे उद्योग चाहिँ त्यो डिजल बालेर
त्यहाँ फोसिल त हो नि डिजल भनेको, त्यहाँ चाहिँ नि अब बढ्दैन त प्रदूषण, बढ्छ नि, त्यो भइरहेछ। अनि त्यहाँबाट चाहिँ क्रिप्टो माइनिङ गर्नु भने त त्यो त कता कता त्यो विषयान्तर जस्तो हुन्छ नि। होइन, अथोरिटीको मान्छेले प्रचलित कानुन बमोजिम भन्ने कुरा यही हो, हामी प्राइभेट सेक्टरले भन्ने कुरा पनि यही हो, र यो कन्फ्लिक्ट अब मेरो चाहिँ म त कमर्सियल जीवनमा चिरन्तन भोगी आएकै हो है। अब यसो गर्नु, अब यसमा के छ भन्नुहुन्छ भने अब उहाँले भने जस्तो सजिलो बिटीबाट पनि हामीले धेरै लामो नै ट्राई गरिसक्यौँ अहिलेसम्म चाहिँ फेसिलिटेसन चाहिँ केही पनि भएको छैन होइन। यसको चाहिँ मैले यो किन पनि भने यो सुरुमा माइनिङका लागि यति धेरै प्रपोजल हरेकतिरबाट म कहाँ पनि आयो नि त, यो अहिले लिगल छैन, त्यहाँ लिगल बनाउन सकिन्छ भने यो चाहिँ राम्रो अपर्च्युनिटी है भनेर। किन इन्टरनेसनल रूपमा त बिजनेसम्यानहरूसित हाम्रो बिजनेस कम्पनीहरूसितको जुन रिलेसन हुन्छ त्यसको आधारमा आएको पनि हो, र मैले यो अध्ययन गर्दाखेरि चाहिँ यो राम्रो लुक्रेटिभै पनि हो है। त्यति होइन फरेन करेन्सी त उहाँले भनेको चाहिँ फरेन करेन्सीसित रिलेटेड छैन यी होइन, केही आयात प्रतिस्थापन होला त्यसले बच्ला, त्यो आफ्ना ठाउँमा छ। अब यहाँ जिडिपी पनि कन्ट्रिब्युसन गर्छ, तर एउटा अस्ति एमसिसीको केसमा हुँदा कुरा थियो 53-54 अरब यहीँबाट भइहाल्छ नि, 53-54 अरब चाहिँ हुन्छ, तर $500 मिलियन चाहिँ यहीँ चाहिँ बनाउन सकिँदैन है, अप्ठ्यारो छ। $500 मिलियन चाहिँ बाहिरबाट आउनुपर्छ भने जुन यो चाहिँ छ। त्यसैले यो डलर कमाउनका लागि चाहिँ एउटा उत्तम फरेन रिजर्भ हाम्रो वृद्धि गर्नका लागि यो उत्तम सोर्स हो भन्ने मलाई लाग्यो हो। अब चाहिँ मध्यम सोर्ससम्म हुनसक्छ, तर खराबै सोर्स चाहिँ होइन यो। गभर्नर साहबले केही भन्दै हुनु त? होइन, मैले त यस्तो भनेको, अघि मैले अर्कै कुरा जोड्न खोजेको, हाइड्रो पावर अहिले हामीसँग प्लेन्टीले अभाइलेबल छैन, जुन कुरा चाहिँ हामी जुन के धेरै धेरै कन्ज्युम हुने माइनिङतिर लगाउँ। एक बुँदा नम्बर 2, उहाँले भनिरहनु भएको छ उहाँहरूको एकदम व्यावसायिक सोचाइबाट कुरा गर्नु त्यो धेरै नराम्रो पनि मलाई लागिरहेको छैन कि केही क्रिप्टो करेन्सीबाट त उत्पादन भइरहन्थ्यो। हाम्रो उहाँकै आफ्नो हाइड्रो पावर छ, त्यहीँ लगाएर कम्प्युटर किन्नुहुन्थ्यो, लगाएर राख्नुहुन्थ्यो, 2-4 वर्षमा 1-2वटा फ्र्याक्सन आयो भने पनि पैसा त कम्यो, केही गर्नु परेन नि, उतातिर बिजुली लस भएको कन्ज्युम पनि भयो त्यो। तर हामीले हेर्दाखेरि चाहिँ, राज्यले हेर्दाखेरि चाहिँ आम हेर्नुपर्छ, आम पपुलेसनलाई मध्यनजर गरेर पोलिसी बनाउने हो। अब बिटी नै ट्रान्सफरमा त्यहीँ गर्न सके नसकेको अवस्था भन्नुहुन्छ उहाँले। अब यो चाहिँ ल नै चेन्ज गरेर चाहिँ तपाईँको क्रिप्टो करेन्सीलाई चाहिँ लिगल बनाउने भने त एउटा मात्र देशले गरिरहेको छ, त्यो पनि एकदम सानो पपुलेसन भएको, फुल्ली डेमोक्रेटिक नभएको, आदि इत्यादि एल साल्भाडोर। अब भारतले के गरिरहेको छ यसमा सबैभन्दा महत्त्वपूर्ण कुरो हामीले बुझ्यौँ के भने इन्डिया र चाइनाको डेभलपमेन्टको आधारमा हामीहरूको स्टेप वेदर विल मुभ टु दिस साइड अर विल मुभ टु द्याट साइड भन्ने कुरा द्याट विल बी मतलब डिटरमाइन कि अब हेरौँ न उसले त्यो एल साल्भाडोरमा कति भएको छ त एल साल्भाडोरको जस्तै फियाट बराबरी लिगल टेन्डर गर्नुपर्छ भन्ने त मेरो पनि मैले चाहिँ के चाहिँ डिस्कार्ड गरेँ भने हाइड्रो पावरमा अहिले माइनिङको सम्भावना तत्काल राज्यले गर्न सक्छ। त्यो वैधानिकता दिएपछि ती सबै बाटा खुल्छन्, तर अब कहिले खुल्छ त्यो टुङ्गो छैन। अब अन्त्यमा तिनैजनालाई साझा प्रश्न, हामीले यतिको यो नौलो विषय पनि हो, संसारमै यो सुरु भएको 12 वर्ष मात्रै भयो। नेपालमा त अलि चर्चित भनेको राष्ट्र बैङ्कको अस्ति 2-3 महिना अगाडिको त्यो प्रतिबन्धनात्मक यो सूचना, अनि त्यस पछाडि त्यही आधारमा तपाईँहरूले केही मान्छेहरूलाई पक्राउ गर्नुभयो, त्यस पछाडि मात्रै यो राष्ट्रिय बहसको विषय भयो। त्यसलाई हामीले यो त्रिपक्षीय रूपमा सम्भवतः यो पहिलो बहस नै होला, राष्ट्र बैङ्क पनि, ब्याङ्कर पनि, अनि योसँग व्यवसायी पनि। व्यवसायी भनेको फेरि क्रिप्टो व्यवसायी भन्ने भए पनि यहाँ नभन्नु होला, पक्राउ खाने डर हुन्छ। अब अन्त्यमा यो कसरी अगाडि बढ्छ, त्यसमा कसरी बढ्नु पर्ला तिनैजनालाई? अब मेरो त स्पष्ट राय छ, पहिले पनि भनिसकेँ, माइनिङलाई चाहिँ लिगल गरौँ र अध्ययन ढिलो पनि नहोस्। अब हाम्रो बजेट अर्को आउँछ, त्यो बजेट आउँदासम्म हामीहरूसित अहिले गेस्टेसन पिरियड छ, त्यो सम्ममा कम्तीमा पनि भारतले लिएको नीतिसित हामीहरू ट्युनिङ गर्नुपर्छ भन्ने मेरो चाहिँ मत हो। थ्याङ्क यू। यो बहुतै महत्त्वपूर्ण अहिलेको यो छलफलमा गम्भीर प्रश्न हो कि राज्यले कसरी जाने त। अहिले क्रिप्टोमय भएको छ, संसार क्रिप्टोमय भएको छ, क्रिप्टो लिएका छन्, क्रिप्टोको ट्रान्ज्याक्सन गरेका छौँ, नेपालले प्रतिबन्धित गरेछ, केही नेपाल जस्ता देश पनि छन् जसले पुरै प्रतिबन्धित गरेका छन्। यस अवस्थामा अहिलेको हाम्रो चाहिँ स्ट्यान्स यो के भन्छ मन्ट्री पोलिसीको स्ट्यान्स, यो बजेटको स्ट्यान्स के हुनुपर्छ भन्दाखेरि फर्स्ट अघि मनोजको कुरालाई मैले दोहोऱ्याउन चाहेँ कि
अहिले तत्काललाई रोकेर हामी व्यवस्थापन गर्ने, कति व्यवस्थापन गर्ने त, कति हामी यो मिलाएर राख्न सक्छौँ, त्यो मिलाएपछि अनि त्यसपछि भारतको हेरेर 2023 को मार्च भनेको छ त्यो यो 1 वर्षको हामीसँग टाइम छ। 1 वर्ष टाइम हामी व्यापक अध्ययन गर्ने। मैले भनिहालेँ CBDCमा हामी पहिला स्टेप गर्नुपर्छ, बिफोर जानै पर्यो दूर। तपाईँले भनेको अझ सुदूर भविष्यमा त्यो क्रिप्टो नन ब्याक करेन्सीमा जानै पर्यो, केही उपाय लागेन, सबै संसारका 201 वटा मध्ये 200 वटा देशले लगाए भने पनि त्यो चाहिँ नि पहिला CBDC को प्रचलन ल्याएपछि मानिसहरूमा एक किसिमको ब्लकचेन प्रविधिमा सञ्चालन गर्न जानकारी भएपछि अनि त्यसपछि अब नेपालमा छैन। इन्डियाले गरेको चाहिँ कुरा तपाईँ बुझ्नुहोस् है, इन्डियाले आफ्नो CBDC लाई प्रमोट गर्न खोजिरहेको मैले बुझिरहेको छु। अब यहाँले कसरी बुझ्नु थाहा छैन। उसको CBDC छ, त्यो बिटकोइन कति छ र उसले चाहिँ म्याटिकको धेरैवटा बिक्री खरिद गरिरहेछ, त्यसमा 30% ट्रान्ज्याक्सन यो भ्यालु के भन्छ क्यापिटल गेन ट्याक्स हो। त्यसै गरी 1% को जुन तपाईँले भन्नुभयो नि TDS, 1 करोडको कारोबार गर्दा लाख रुपियाँ पैसा सुरुमै तिर्ने भनेको एउटा ठुलो कुरा हो कि। सधैँभरि गेन हुन्छ भन्ने छैन नि। हिजो आजभन्दा 7-8-10 महिना अगाडि त्यो हाम्रो यो कारोबार पनि अरू के भन्छ तपाईँको यो सेयरको कारोबारमा पनि त धेरै उछाल आएको थियो नि त। अहिले किसिमको हरेक त्यो कर्भ तपाईँको यस्तै नै हुन्छ क्या। यस्तो कर्भ कहिले पनि यो नेचरमा हुँदैन। भनेपछि एउटा मैले सम्पूर्ण यो चाहिँ नि टिभी हेरिरहनुभएका महानुभावहरूमा के अनुरोध गर्न चाहन्छु भने अहिले उछाल आएको छ, हामी पैसा बेचौँ जाउँ भन्ने कुरा होइन। विदेशमा बस्नेले पनि हेर्नुहुन्छ होला यो युट्युबबाट, भाइ बहिनी विद्यार्थी रेमिटेन्समा काम गर्ने साथीभाइहरू दिदी बहिनी दाजुभाइ सबैलाई मेरो के अनुरोध छ भनेदेखि यसले तत्कालको लागि नेपाल राज्यको अनुरोध हो। यो अहिलेको यो रिजर्भको पनि अलिक केही समस्यामा यो कोइनमा क्रिप्टो करेन्सीमा लगानी नगरौँ र नेपालमै एक किसिमको चाहिँ नि रेमिटेन्स पठाउने काम गरौँ। राज्यले यसमा केही सोची पनि रहेछ। हामी कुरा राष्ट्र ब्याङ्कले पनि कुरा गरिरहेछ, अर्थ मन्त्रालयले सहयोग पनि भइरहेछ कि हामीहरू चाहिँ नि रेमिटेन्सलाई प्रमोट गर्नलाई केही लुक्रेटिभ प्रोग्रामहरू पनि गर्न सक्छौँ कि भनेर हामी सल्लाह गरिरहेछौँ। मनोजी हजुर, यसमा चाहिँ अब लगभग कुराहरू आइसक्यो होइन। अब म ठ्याक्कै जानु पर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ अब गर्नुपर्ने कुराहरूमा त एउटा कुरा चाहिँ दुईटै एकदम उत्साहित भएर चाहिँ आजै भोलि किन खोलेन भनेर हल्ला पनि नगरौँ र बन्देजकारी हिसाबले भन्दा नि यसलाई चाहिँ सम्भावना भएको क्षेत्रको हिसाबमा हेर्नुपर्छ। किन भन्दा हामीले चाहे पनि नचाहे पनि वर्ल्ड वाइड चाहिँ एउटा इन्भेस्टमेन्टको एउटा सेपरेट अल्टरनेटको रूपमा चाहिँ संसारले यसलाई क्रिप्टोलाई लिइसक्यो, त्यो त मान्नु पऱ्यो होइन। त्यो मानिसकेपछि चाहिँ अनि हामी पनि अछुतो छैनौँ, त्यो पनि मान्नु पऱ्यो। इन्डियाले यसै गरे होइन नि। अब सारा नागरिकहरू लगानी गर्न थालिसके, कारोबार बाहिर हुन थालिसके त त्यसलाई त कहीँ न कहीँ ट्याक्सको ब्राकेटमा ल्याएर रेगुलराइज गर्नुपर्ने भइसक्यो। अब यो गर्दाखेरि चाहिँ छिटो चाँडो हामी त्यसमा जानुपर्छ कि भन्ने कुरालाई चाहिँ अध्ययन जस्तै राष्ट्र ब्याङ्कले पनि गरिरहेछ, अर्थ मन्त्रालयले गर्ला, त्यसमा चाहिँ फेरि EML-CFT का कुरादेखि लिएर अरू पनि कुराहरू छन्। हेर्नुहोस् कर छलीलाई उपयोग हुन सक्ने कुराहरूदेखि लिएर एसेट्स प्राइसको बबलिङ हुनेदेखि लिएर अरू यी सम्पूर्ण चिजहरूलाई भन्नाले यसमा अपर्च्युनिटिज कति छ र त्यहाँ रिस्कहरू के छन् भन्ने कुराको एउटा समष्टिगत अध्ययन गरेर यसलाई बिस्तारै बिस्तारै एकैचोटि होइन बिस्तारै एउटा थ्रेसहोल्ड एउटा लिमिट बनाएर चाहिँ लिएर जाने, त्यसमा लेखाङ्कन र लगानीका नीतिहरू बनाएर जाने, रेगुलेसन्सहरू चाहिँ र फ्रेमवर्कहरू फिक्स गर्दै जाने। अनि क्यापिटल फ्लाइट्सहरू यदि भयो भने कसरी हुनसक्छ या यसले हामीलाई प्रोज कोन्सहरू के हुनसक्छ, भइहाल्यो भने कसरी रोक्न सकिन्छ भन्ने कुराहरू गरेर कमसेकम पनि लगानीकर्ताको क्राइटेरिया एउटा बनाएर अगाडि बढ्ने। यसमा डेपुटी गभर्नर साहबसँग अलिकति कुरा त अघि भएन, तर यो माइनिङ चाहिँ गर्ने भने के त भन्दा नेपालकै मान्छेले माइनिङ गराएर यहीँबाट बेच्नुभन्दा पनि जुन इन्टरनेसनली बाहिर माइनिङ गर्ने कम्पनीजहरूलाई चाहिँ हामीले इन्भाइट गर्ने, उनीहरूले जसरी क्यासिनोमा जुवा खेलेर उता गए जस्तै यहाँ माइनिङ गर्ने, हाम्रो चाहिँ अनयुटिलाइज भन्नुभन्दा पनि एडिसनल डेभलप गरेको हाम्रो त हाइड्रो पावर पोटेन्सियल त 80,000 प्लस भन्छौँ, अहिले 43,000 त मतलब फाइनेन्सियली भाइबल भन्छौँ, तर हाम्रो हालत यस्तो छ भने कमसेकम त्यसमा पनि अहिले अब हामीले यहाँ 3 जनाले भन्दा बित्तिकै भइहाल्ने नभइहाल्ने भन्दा पनि अध्ययनको एरिया चाहिँ हुनुपर्छ कि त्यो गऱ्यौँ भनेपछि चाहिँ हामीले सम्भावनाहरूमा न्याय पनि गर्छौँ र रिस्क पनि यथोचित व्यवस्थापन गरेर जानु पर्यो भनेपछि कान पनि बन्द नगरिहाल्ने अनि त्यसपछि जुत्ता चप्पल नलाएर पनि नदौडिहाल्ने गरेर यो बिचको बाटो गयौँ भने हामीले एक्सेप्टेन्स पनि गर्छौँ, रिस्क पनि मोनिटरिङ गरेर जान्छौँ जस्तो लाग्छ। हस्, हाम्रो छलफल बहस भनेको यो केही नहुने भन्ने पनि होइन। नियमनकारी निकाय यी हुनुहुन्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने पात्र र थोर बहुत मध्यम मार्गी धार राख्ने एउटा बहसले त्यो एउटा चाहिँ त्यो बहसको चाहिँ साँच्चीकै पानी ढलो पनि बन्न सक्छ। त्यस्तै पानी ढलो बनोस्। समय र सम्वादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। यहाँलाई पनि नमस्कार। हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्र, त्यसै गरी नोबेल ब्याङ्कका महाप्रबन्धक मनोज गेवाली र अर्थ राजनैतिक विश्लेषक अरुण कुमार सुवेदी। आज हामीले बिटकोइन, यसको अन्तर्राष्ट्रिय अभ्यास, नेपालमा राष्ट्र ब्याङ्कले लगाएको प्रतिबन्ध र तत्काल भारतले 1 वर्षको त्यो समय राखेका कारणले त्यो अध्ययन गर्ने अवधि र सुदूर भविष्यमा के गर्न सकिन्छ भन्ने विषयमा संवाद गऱ्यौँ। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।